So basically, the very first thing, if you talk about the operating system, is that तपाईँले कुनै पनि हैन, whenever you bought a particular system, then you just open it हैन, तपाईले रन गर्नुहुन्छ, रन गरिसकेपछि तपाईले अब स्टार्ट युज गर्न स्टार्ट गर्नुहुन्छ के, and maybe sometimes तपाईले कहिलेकाहीँ भनिरहनुमा हुन्छ मेरो तपाईको चाहिँ अपरेटिङ सिस्टम क्राश भयो या समथिङ के भयो, रनिङ भइरहेको छैन भन्नुहुन्छ हैन, मेरो सिस्टम रन भइरहेछ तर तपाईको चाहिँ मेरो अपरेटिङ सिस्टममा इश्यू भएको कारणले मैले प्रोपर डिस्प्ले पाइरहेछ. सो sometimes we talk about these all the things हैन. So what is actually the operating system? Okay, so whenever you are talking that your system is running and you are not getting the proper what you call way to communicate with it के भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि, yes of course your system is running, that is on a machine level, but you need to what you call, you need to communicate with it with a particular language. Okay, and mostly we focus with the English language, and अहिले अब operating system मा different language पनि use हुन्छ, it doesn't matter, but you need to talk with this system के भनेपछि जुन एउटा मेसिन लेभलमा रन गरिरहेको सिस्टमलाई हामीसँग कम्युनिकेट गर्नको लागि चाहिँ हामीले जुन एउटा ल्याङ्ग्वेज चाहिन्छ, लाइक वी नीड अ सर्टेन इन्टरप्रेटर, एन्ड द्याट इन्टरप्रेटर इज योर अपरेटिङ सिस्टम. क्लियर? त्यो इन्टरप्रेसन नै के हो, एउटा अपरेटिङ सिस्टम होला. सो इन सिम्पल ल्याङ्ग्वेज, इफ यु ट्राई टु अन्डरस्ट्यान्ड, इफ यु ट्राई टु डिस्क्राइब योर अपरेटिङ सिस्टम, देन यु क्यान डिस्क्राइब इन सच अ वे द्याट इट्स अ इन्टरप्रेटर. क्लियर? इन्टरप्रेटर बिट्विन अ मेसिन टु यु के हैन. अब अपरेटिङ सिस्टम हरेक तपाईको जति पनि हामीसँग इलेक्ट्रोनिक डिभाइसहरु छ जो हामीसँग कम्युनिकेट गर्छ सबैको हुन्छ. Okay, so if you are from the networking part, then your router does also have a operating system. Okay, your switch also have an operating system, your mobile has an operating system, okay, your laptop has an operating system, and it's an every device, as it's an every electronics device that communicate with us as a particular operating system, and they are programmed in a different level. प्रोग्राम भन्नु मतलब कोडिङ गरे हुन्छ डिफरेन्ट लेभलमा. अब कोडिङ भन्नु मतलब इट्स लाइक अ इन्स्ट्रक्सन्स प्रोभाइड गरे हुन्छ डिफरेन्ट लेभलमा. ओके, अब राउटरको जुन प्रोसेस गर्नुपर्ने हुन्छ त्यही अनुसार उसलाई प्रोग्राम गरे हुन्छ. तपाईको ल्यापटपले जुन एउटा हामीसँग एज अ नर्मल एज अ क्लायन्टसँग के कुराहरू चाहिँ चाहिन्छ त हैन, त्यही अनुसार प्रोग्राम भएको हुन्छ. मेबी यु वान्ट टु वाच लाइक भिडियो अन योर युट्युब, सो द्याट्स यु निड अ अडियो साउन्ड हैन. मेबी यु युज द क्रोम. So Chrome is also one of the program only. It's not a completely operating system, but it's a program, part of program only. Right? So two kuraharu bhayo, compatibility ko kuraharu garchhau हामी sometimes, हैन. Whenever we talk about the different operating system, we also talk about the compatibility, because sometimes, for example, if you are running a Mac operating system and if you are running a Windows operating system, then maybe some programs that runs on the Windows may not run on Mac, like that. Okay, we need to talk about the compatibility also. Okay, so here we are talking about the computer operating systems. हामीले कम्प्युटरमा युज हुने अपरेटिङ सिस्टमको हामी चाहिँ कुरा गरिरहेका छौँ, किनभने देयर आर द मोबाइल अपरेटिङ सिस्टम. लाइकवाइज मैले भने तपाईको चाहिँ नेटवर्किङ डिभाइसका अपरेटिङ सिस्टम्सहरू हुन्छन् हैन. सो त्यस्तै वी आर टकिङ अबाउट द कम्प्युटर अपरेटिङ सिस्टमको बारेमा हामीले कुरा गरिरहेका छौँ. र यसमा yes, of course, there are the different types of operating system over here. जुन तपाईको कम्प्युटरमा, तपाईको ल्यापटपमा, तपाईको डेस्कटपमा युज हुन्छ हैन. तर यसमा तपाईको धेरै जसोले हामीले युज गरिरहेको अपरेटिङ सिस्टम अहिलेसम्म टिल नाउ भनेको चाहिँ माइक्रोसफ्टको विन्डोज अपरेटिङ सिस्टम हामीले युज गरिरहेका छौँ के. ओके, सो हियर द विन्डोज अपरेटिङ सिस्टम इज ओन्ड बाइ द माइक्रोसफ्ट. then obviously it's for the commercial purpose भनेर चाहिँ हामीले तपाईको बुझ्छौँ हैन. फर्स्ट थिङ, it's not an open source. के open source means for example you are a very good programmer, okay, you know complete about it, and if you try to modify the Windows operating system as per your need, तपाईलाई कुनै एउटा प्रोग्राम compatibility रहेनछ, र what you do is that you want to modify something so that it will run के, so that it will be compatible. त्यो चाहिँ हामीले गर्न पाउँदैन. Why? Because it's a closed source. It's a proprietary, like that means it's owned by Microsoft, so it's for the commercial purpose भयो ल एउटा सबैभन्दा सुरुमा. Clear? So if you want to go for the licensing and all, you have to pay certain amount. Commercial purpose हो नि त.
यो एउटा तपाईको चाहिँ एज यु सी फ्रम द डिसएडभान्टेज पर्सपेक्टिभबाट हेर्ने भने चाहिँ दिस इज अ डिसएडभान्टेज। यो एउटा तपाईको डिसएडभान्टेज भयो। अब यो अपरेटिङ सिस्टममा बेसिकली हाम्रो जुन हामीले इन्टरेक्सन गरिरहेको हुन्छ दुईटा तपाईको चाहिँ हाम्रो मेनली हामीले देखेको चाहिँ एउटा ग्राफिकल युजर इन्टरफेस देख्छौँ, अर्को कमान्ड लाइन इन्टरफेस हामीले देख्छ ल। ग्राफिकल युजर इन्टरफेस भनेको जुन अहिले तपाईँले मेरो स्क्रिनमा देखिरहनु भएको छ, ओके, जहाँ चाहिँ मैले तपाईँको चाहिँ आई क्यान युज माउस, ओके, यो तपाईँको चाहिँ डिफ्रेन्ट कलर्सहरू देख्नुभयो, आई क्यान युज माउस, आई क्यान ओपन लाइक दिस होइन। सो यो सबै ग्राफिकल भयो ल एउटा, र इट्स इजी फर अ क्लाइन्ट, क्लाइन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामीलाई इजी टु युज हुन्छ, किनभने हामीले इच अफ द टाइम हामीले युज गरिरहनु पर्ने हुन्छ। सो त्यो कारणले हामीलाई सजिलो भयो। अब कमान्ड लाइन इन्टरफेसको कुरा गर्ने भने इट्स अल अबाउट द इन्स्ट्रक्सन्स, इट्स अल अबाउट द कमान्ड लाइन। फर इक्जाम्पल आई वान्ट टु ओपन माई वाट यु कल, यो तपाईँको इट्स अ पार्ट अफ एमएस डस एक्चुअली, बट यो कमान्ड इन्टरफेस मैले ओपन गरेँ। सो इफ आई वान्ट टु गो ब्याक देन आई क्यान डु लाइक दिस। If I want to go to my desktop, then I have to say, sorry, then I have to say, मैले के भन्नु पर्यो तपाईको चाहिँ users, okay, and there is a तपाईको desktop छ, यहाँ जानु पर्यो, and now if I go and have a look, then I will see the, sorry, not ls minus l, there is a dir directory. So now I can see whatever the content are over there, okay. So यसरी मसँग different के छ तपाईको कन्टेन्टहरु छ, त्यो मैले कन्टेन्ट देखेँ। There is one of the like folder called for example तपाईको चाहिँ यहाँ nw classes भन्ने छ। So I want to go there, then I have to say class, then तपाईको मैले चाहिँ nw के छ तपाईको classes, what is the name, cd, for example there is a courses भन्ने छ ल, sorry, change directory to the so it's a shortcut link, like actually के हो तपाईको shortcut link हो, but यो courses भन्ने चाहिँ केमा छ भने मेरो F drive मा छ, I think so है, त्यहाँ नै छ। So मानौ I want to create something like मैले के भने mkdir भने मैले तपाईको चाहिँ के गरे shortcut link छ, त्यही भएर त्यसको particular link चाहिँ टाइप गर्नुपर्ने हुन्छ ल। मैले न्यू तपाईको चाहिँ folder 1 भन्ने मैले क्रिएट गरे हैन। So if I check it out, then there you can say I created new folder 1. But here, if I go to the graphical form, then I can simply say right click, I can go to the new and I can create it. Clear? So this is what the difference of what you call command line and the graphical user interface. यो भयो ल। तर यसमा तपाईको अर्को डिफरेन्स के पनि हुन्छ भने whenever you talk about the instructions and whenever you talk about the graphical user interface, then here हामीले जस्तै मेमोरी अकुपाएसनको कुरा गर्छौं हैन, त्यसपछि तपाईको चाहिँ स्टोरेजको कुरा गर्छौं भने ग्राफिकल फर्ममा धेरै नै तपाईको युजेसहरु हुन्छ, धेरै नै तपाईको चाहिँ के हुन्छ रिसोर्स चाहिन्छ देन द्याट अफ कमान्ड लाइन इन्टरफेस। सो कमान्ड लाइन इन्टरफेस इज लाइट देन द्याट अफ GUI ल, त्यो पनि एउटा पर्सपेक्टिभ भयो। सो यसरी तपाईको चाहिँ हाम्रो दुईटा चाहिँ हामीसँग इन्टरफेसहरु अवेलेबल छ, एउटा ग्राफिकल युजर इन्टरफेस र अर्को कमान्ड लाइन इन्टरफेस। फर विन्डोज also it started with the command line interface as an operating system and that was MS-DOS भन्ने थियो ल त्यतिखेर भने slowly it's upgraded to the GUI, but along with it there is a command line interface attached के। सो अहिले सम्मको रिसेन्ट टाइमको तपाईको जति पनि अपरेटिङ सिस्टम्सहरु छ विन्डोजको उसमा एउटा कमान्ड लाइन इन्टरफेस चाहिँ एउटा पार्ट अफ छ, एक्जिट गर्छ है। MS-DOS चाहिँ एउटा अट्याच अपरेटिङ सिस्टम जस्तो छ के। बेसिकली भन्नु पर्दाखेरि इन योर अपरेटिङ सिस्टम यु हेभ टु अपरेटिङ सिस्टम एक्चुअली इन योर सिस्टम, वान कमान्ड लाइन एन्ड अदर इज द तपाईको अर्को रनिङ अपरेटिङ सिस्टम भइहाल्यो। एउटा MS-DOS हो, अर्को के हुन्छ तपाईको अर्को जुन रनिङ अपरेटिङ सिस्टम छ त्यो भयो ल। सो यो छ। अब वेनेभर तपाईको चाहिँ सिस्टममा के इस्युहरु आउँछ भने हामीसँग लास्ट अप्सन भनेको र तपाईको लेस रिसोर्समा रन गर्न सक्ने अपरेटिङ सिस्टम भनेको चाहिँ कमान्ड लाइन हुन्छ, त्यसको थ्रुबाट हामी सिस्टमलाई रिकभरीहरु गर्न सक्छौं। भनेपछि देयर यु क्यान ह्याभ अ लुक अन द युजेस अफ कमान्ड लाइन के हैन, त्यो पनि तपाईले एउटा सरी बेनिफिटहरु चाहिँ त्यहाँबाट पाउनुहुन्छ। ओके,
So if you talk about the Windows operating system, then it started with the MS-DOS, but slowly it's upgrading. Like the Windows Millennium Windows 98 Windows NT, Windows XP, Windows 2000, 2003, 2007, 2010. Right now they are running 2011 also, and so त्यसरी तपाईको चाहिँ अपरेटिङ सिस्टम्सहरुको चाहिँ डिफरेन्ट उनीहरुले भर्जन्स भनौं एक किसिमले त्यो तपाईको चाहिँ क्याटेगोरी डेभलप गर्दै ल्यायो हैन. Rather than upgrading a single operating system, they bring out the different operating systems with the different names in different तपाईको चाहिँ टाइम फेजमा त्यसरी अपरेटिङ सिस्टम्सहरु ल्याएको छ विन्डोजले. र अहिले रिसेन्ट टाइममा तपाईको चाहिँ म्याक्सिमम वी गो विथ द विन्डोज 10 अन अ क्लाइन्ट मेसिन. अब यो चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ ल. क्लाइन्ट भनेको चाहिँ एउटा लिमिटेड रिसोर्समा रन गर्ने एउटा पार्टिकुलर उसको सर्भिस मात्रै उले रन गर्नु पर्यो भने त्यो क्लाइन्ट अपरेटिङ सिस्टम हो. ओके, हामीलाई यहाँनेरि कुनै त्यति धेरै ह्युज प्रोसेस गर्नु छैन, हामीले त्यति धेरै ह्युज स्टोरेज गर्नु छैन. So that is a client operating system. Okay, and there is another one that is a server operating system also. Okay, server means as you see the server means particular eta kunai pani specific service lai chai run garnu. So in order to run that specific service, obviously the service is granted to a hundred of client, to a thousands of client, like that. So whenever they request, it need to process in such amount, हैन, र त्यो सर्भिसलाई पनि त्यतिकै मात्रामा प्रोसेस गर्नुपर्ने हुन्छ. सो इन्फ्रास्ट्रक्चर वाइज र एज वेल एज वी आर टकिङ अबाउट द अपरेटिङ सिस्टम. सो इन फेज अफ अपरेटिङ सिस्टममा पनि के हुनु पर्यो, सर्भर अपरेटिङ सिस्टम हामीलाई चाहिन्छ ल. Because last time we talked about that different system require different operating system. So that's why we need such a program operating system, such an operating system including such instructions that can support that much of what you call प्रोसेस लाई चाहिँ के गर्न सक्छ, सपोर्ट गर्न सक्छ. भनेपछि हामीलाई क्लाइन्टको लागि क्लाइन्टकै अपरेटिङ सिस्टम चाहिन्छ, सर्भरको लागि सर्भर अपरेटिङ सिस्टम नै चाहिन्छ ल. सो इन विन्डोज अल्सो देयर आर द सर्भर अपरेटिङ सिस्टम लाइक विन्डोज सर्भर 2000, 2003, 2000 what you call not 7 चाहिँ छैन, 2008. ओके, त्यसपछि तपाईको चाहिँ 8 को पनि रिवाइज भर्जन्सहरु आयो. And then तपाईको 2012, 2016, 2019 and latest 2022. So this is how the server operating systems are there. Okay, so that is a one thing. यो भयो, यो चाहिँ तपाईको विन्डोज को पार्ट भयो ल. र विन्डोज को तपाईको जुन एउटा आर्किटेक्चर हुन्छ, आर्किटेक्चर भनेको चाहिँ कति प्रोसेस गर्ने भन्ने क्यापेसिटी हुन्छ, त्यो 86 प्लेटफर्ममा पनि रन गर्ने अपरेटिङ सिस्टम्सहरु छ, as well as 64 प्लेटफर्ममा 64 आर्किटेक्चरमा पनि वर्क गर्ने तपाईको अपरेटिङ सिस्टम्सहरु चाहिँ अवेलेबल छ. अहिले लेटेस्ट त सबै नै तपाईको अलमोस्ट 64 नै हो भन्दा हुन्छ ल. So these are the some of the what you called features of a Microsoft operating system. या विन्डोज अपरेटिङ सिस्टम को some of the के भयो तपाईको फिचर्सहरु भयो. ओके, र ग्राफिकल युजर इन्टरफेस हुने बित्तिकै हामीलाई चाहिँ के हुनु हुँदछ भने हामीले जुन एउटा तपाईको चाहिँ के एक्जिक्युट गर्न चाहन्छ भने इट्स इजी. हाम्रो लागि चाहिँ एउटा नर्मल क्लाइन्टको लागि हामीले सोच्ने भने चाहिँ इफ यु आर नट दैट मच व्हाट यु कॉल फ्यामिलियर विथ द कमान्ड लाइन देन, बट वन्स यु बिकम फ्यामिलियर विथ द कमान्ड लाइन देन इट विल बी मच मोर इजी फर यु अल्सो. ओके, त्यो छ. Now let us talk about the Linux operating system, the next operating system को कुरा गरे, and then we will see the advantage and disadvantage also. Before Linux, there was one of the open तपाईको चाहिँ Linux भन्दा अगाडि एउटा not open, there was a operating system called Unix भन्ने operating systems हो. So Linux भनेको चाहिँ के हो भने Unix को open source लाई चाहिँ के भन्छ हामी, Linux भन्छ ल. Unix operating system के तपाईको बेसमा Linux operating system build गरे हो, but Linux is a open what you call source operating system. Okay, it's created around 1991 तिर तपाईको चाहिँ क्रिएट गरेको यसलाई है. अब यसमा के हुन्छ भने यो ओपन सोर्स भएको कारणले, ओपन सोर्स भनेको चाहिँ कस्तो भने फर एक्जाम्पल if you don't know regarding the open source and all, if you are like unaware on programming and all, then the thing is that for example you get तपाईको कुनै एउटा कहीं जानुभयो र तपाईको एउटा कुनै एउटा टेम्प्लेट तपाईले गेन गर्नुभयो र त्यो टेम्प्लेटलाई तपाईले मोडिफाई गरेर आफ्नै किसिमको तपाईको आफ्नो जुन रिक्वायरमेन्ट हुन्छ त्यो अनुसारले तपाईले डिजाइन गर्नुभयो के, या कुनै एउटा फर्म रहेछ त्यो
त्यो फर्मको एउटा टेम्प्लेट तपाईले रिसिभ गर्नुभयो हैन एउटा एप्लिकेसन के रहेछ र त्यसमा चाहिँ तपाईको एउटा तपाईले जे मोडिफाई गर्न चाहनुहुन्छ त्यो मोडिफिकेसन गर्न चाहिँ तपाईलाई अथोरिटी रहेछ भने अब तपाईले के गर्नुभयो तपाईले आफ्नै किसिमको तपाईले चाहिँ क्रिएट गर्नुभयो के सो इट्स अ ओपन सोर्स त्यो भयो ल और यसो भन्दा पनि भयो अब अहिले त युट्युब सबैले चलाउँछ मानौ तपाईको कुनै एउटा तपाईले चाहिँ कन्टेन्ट क्रिएट गर्नु हुने रहेछ तर त्यसको लागि चाहिँ तपाईले जुन कपिराइट नलागेको एउटा कुनै भिडियो ल्याउनु भयो र त्यसलाई एडिट गर्नुभयो र आफ्नै तरिकाले क्रिएट गर्नुभयो के व्हाटएभर यु वान्ट व्हाटएभर इज योर नीड त्यो अनुसारले तपाईले क्रिएट गर्नुभयो नि त क्लियर त्यसमा चाहिँ कसैले तपाईलाई चाहिँ क्लेम गरेन के इलिगल भनेन अब विन्डोज अपरेटिङ सिस्टममा त्यो अवेलेबल छैन क्लोज्ड हो नि त तर लिनक्स अपरेटिङ सिस्टममा चाहिँ इफ यु आर गुड एट प्रोग्रामिङ एन्ड अल ओके देन यु क्यान चेन्ज एज पर योर निड के व्हाट यु क्यान चेन्ज बिकज अपरेटिङ सिस्टम भनेको चाहिँ तपाईको कलेक्सन्स अफ थाउजन्ड्स अफ सफ्टवेयर्सहरु हो सफ्टवेयर्स भन्ने बित्तिकै तपाईको चाहिँ के हो इट्स अ कलेक्सन्स अफ थाउजन्ड्स अफ फाइल्स एन्ड फाइल्स मिन्स इन्स्ट्रक्सन क्लियर यो हुन्छ भनेपछि अब तपाईले चाहिने मानौ तपाईलाई चाहिँ आफ्नै किसिमको एउटा अपरेटिङ सिस्टम बनाउन मन लाग्यो जहाँ चाहिँ तपाईलाई चाहिँ चाहिएको जस्तो सफ्टवेयर्सहरु यसरी चाहिँ रन गर्दै हुन्थ्यो भन्ने जुन तपाईको रिक्वायरमेन्ट हुन्छ या इफ यु आर वर्किङ अन अ अर्गनाइजेसन देन उसको पनि सर्टेन एउटा रिक्वायरमेन्टहरु हुन्छ नि हैन यस्तो यस्तो भइदै हुन्थ्यो मेरो रिक्वायरमेन्ट यो हो सो मेबी डिफल्टमै एउटा ब्याङ्किङ हो भने डिफल्टमै तपाईको चाहिँ व्हाट यु कल एउटा ब्याङ्किङ ट्रान्ज्याक्सन्स गर्ने सफ्टवेयर्सहरु चाहिँ बिल्ड इन होस् ताकि मैले थर्ड पार्टीबाट चाहिँ मैले इन्स्टल गरिरहनु नपरोस् सो त्यो अनुसारले तपाईको डिजाइन होस् के लाइक फर द क्याल्कुलेसन्स एन्ड अल हैन त्यो क्याल्कुलेसन्सहरु गर्नको लागि भयो सो त्यसरी तपाईले चाहिँ मोडिफाई गर्न सक्नुहुन्छ फर एक्जाम्पल इफ यु आर तपाईको चाहिँ एउटा ग्राफिक तिर तपाईले वर्क गर्नुहुन्छ फर द भिडियोज हैन फोटोज लाइक दैट भने तपाईले त्यही अनुसारको चाहिँ एउटा अपरेटिङ सिस्टम भइदिए तपाईलाई सजिलो हुन्थ्यो के ताकि थर्ड पार्टीबाट सफ्टवेयर डाउनलोड गरिरहनु नपर्ने लाइक दैट भनेपछि तपाईले चाहिँ आफ्नो तरिकाबाट चाहिँ सफ्टवेयर तपाईले गर्न सक्नुहुन्छ बिकज इट्स अ ओपन सोर्स भनेपछि युजर क्यान मोडिफाई के युजर क्यान मोडिफाई द इन्स्ट्रक्सन्स अर वी क्यान से कोड्स प्रोग्रामिङ कोड चाहिँ तपाईले चाहिँ मोडिफाई गरेर उले आफ्नै तपाईको तरिकाले चाहिँ कुनै पनि एउटा अपरेटिङ सिस्टम चाहिँ तपाईको युज गर्न सक्छ सो इन दिस केस व्हाट विल ह्यापन अब यसो गर्दाखेरि चाहिँ के हुन्छ भने एक त तपाईको लिनक्स ओपन सोर्स पनि छ हैन सो सरी र यसमा तपाईले आफ्नै किसिमले एउटा मोडिफिकेशन्स पनि गर्न सक्ने भएको कारणले चाहिँ सरी सो मोस्ट अफ द तपाईको चाहिँ लिनक्स अपरेटिङ सिस्टम्सहरु चाहिँ सर्भर पर्पजको लागि युज गरेको हामीले पाउँछौं ल ओके मोस्टली जुन हाम्रो इन्टरनेटमा देयर आर तपाईको चाहिँ जति पनि डिफरेन्ट तपाईको वेबसाइटहरु देख्नुहुन्छ वेब पेजेसहरु देख्नुहुन्छ मोस्ट अफ देम आर अपरेटेड विथ द लिनक्स अपरेटिङ सिस्टम त्यो बेसमा चाहिँ तपाईको चाहिँ डेभलप गरेको छ देन दैट अफ विन्डोज बिकज इफ यु वान्ट टु गो फर द विन्डोज सर्भर्स अपरेटिङ सिस्टम देन यु हैव टु गेट अ लाइसेन्सिङ एन्ड अल दैट मिन्स यु हैव टु पे हैन त्यो गर्नुपर्ने हुन्छ नि लिनक्समा त्यो पर्दैन त्यही भएर ओपन सोर्स भएको कारणले पनि यसलाई चाहिँ त्यो पर्पजको लागि हामीले युज गरेको देख्छौं ल त्यो भयो अब इभन इफ यु टक अबाउट द नेटवर्किङ के पार्टको हामीले कुरा गर्ने भने हामीले डिफरेन्ट तपाईको चाहिँ सफ्टवेयर्सहरुलाई चाहिँ एउटा ओपन सोर्स सफ्टवेयरहरुलाई तपाईको लिनक्स अपरेटिङ सिस्टममा नर्मली इन्स्टल गरेर रन गर्न सक्छौं maybe to run it on Windows we have to pay certain amount so हामीले त्यो अनुसारले पनि ओपन सोर्स भएको कारणले पनि यसले चाहिँ धेरै इम्पोर्टेन्स चाहिँ देखाउँछ ल र अघि हामीले यो जुन मोडिफिकेशन्स को कुरा गर्यौं त्यो कारणले तपाईको चाहिँ वर्ल्डमा चाहिँ लिनक्स नै बेस्ट भएर देयर आर द लट्स अफ डिस्ट्रिब्युसन क्रिएटेड बाइ डिफरेन्ट पर्सन्स के डिफरेन्ट पर्सन्स डिफरेन्ट अर्गनाइजेसन्सहरुले चाहिँ लट्स अफ डिस्ट्रिब्युसन्सहरु क्रिएट गरेको पाउँछ ल कसैले के भन्नु भयो मैले हो है यो हामीले के यो सुचे यो रेड ह्याट छ नि यिनीहरु त महँगो पर्छ नि त सर्भरकै टन्ने 1500 2000 पर्छ नि त डलर यस्तो हो अपरेटिङ सिस्टम चाहिँ यहाँ अपरेटिङ सिस्टम चाहिँ फ्री हो लिनक्सको कुनै पनि अपरेटिङ सिस्टम किन्नु पर्दैन इफ यु वान्ट द सपोर्ट एन्ड अल त्यो चाहिँ किन्नु पर्ने हो ल सपोर्ट भनेको चाहिँ तपाईले अपरेटिङ सिस्टम रन गर्नु भएको छ अब कुनै तपाईको टेक्निकल टिमले तपाईलाई सपोर्ट प्रोवाइड गर्छ कि ओके तपाईलाई आएन फर एक्जाम्पल के इश्यू भयो र त्यो तपाईको चाहिँ डिप लेभलमै गएर तपाईको चाहिँ जो डेभलपर हो उसैले नै तपाईलाई सपोर्ट प्रोवाइड गर्छ भने त तपाईले त त्यसको लागि त पे गर्नु पर्छ हो त्यो चाहिँ पे गर्नु परेको हो ल अपरेटिङ सिस्टम चाहिँ फ्री हो
अनि विन्डोज सर्भरमा छ नि विन्डोज सर्भर र लिनक्सको सर्भर राख्नुमा के फरक पर्छ त्यो यो काम चाहिँ एउटै हो नि हैन फङ्सन एउटै हो तर तपाईँको विन्डोजको तपाईँको चाहिँ के हुन्छ नि अपरेटिङ सिस्टम जुन छ त्यसको लागि चाहिँ तपाईँले यु हेभ टु पे के लाइसेन्सिङको लागि तपाईँले पे गर्नुपर्ने हुन्छ कम्प्लिटली प्लस तपाईँको टेक्निकलको लागि पनि तपाईँले पे गर्नुपर्ने हुन्छ जुन तपाईँको लिनक्समा पर्दैन टेक्निकल पार्टको यदि तपाईँ चाहनुहुन्छ नि यु हेभ टु पे अदरवाइज यु डोन्ट निड द्याट इज द केस र एक्चुअली त्यो चाहिँ हो तपाईँ अब यदि मैले अघि भनिहालेँ जस्तै त म रेड एट इन्टरप्राइज लिनक्स चलाउँछु तर के भन्छ फर इक्जाम्पल म लिनक्स चलाउँछु तर म लिनक्स आफ्नै क्रिएट गर्छु भने त्यो तपाईँले क्रिएट गर्न पाउनुभयो कि तर लिनक्स विन्डोजमा त पाउनुहुन्न तपाईँले सो त्यो त्यो पर्सपेक्टिभबाट हेर्ने भने चाहिँ लिनक्स इज एउटा के भन्छ बेनिफिसियल हुन्छ ल र मोस्ट अफ द अर्गनाइजेसन डु लाइक द्याट के त्यसरी गर्ने गर्छ रियल पनि तपाईँको अपरेटिङ सिस्टम चाहिँ कुनै पनि तपाईँको चाहिँ किन्नु पर्दैन है तर टेक्निकल सपोर्ट चाहिँ हामीले किन्नुपर्छ सो इट्स कल्ड सब्सक्रिप्सन्स भनेर तपाईँको दिन्छ कि सो यो भयो ल अब तपाईँको विन्डो सर्भर अपरेटिङ सिस्टम किन्दाखेरि तपाईँ लाइसेन्सिङ किन्नुपर्ने हुन्छ म आई सो यु लेटर त्यो लाइसेन्सिङ किन्नुपर्ने हुन्छ विन्डोजको कम्प्लिटली तपाईँको कतिवटा भर्चुअल मेसिन रन गर्नेदेखि लिएर सबैलाई तपाईँको चाहिँ किन्नुपर्ने हुन्छ इच अफ देम ओके अब हामी त तपाईँको कम्प्लिटली प्रायः जस्तो हामी क्र्याक नै चलाउने भएको कारणले वी डोन्ट केयर एक्चुअली बट यदि तपाईँले चाहिँ यता लाइसेन्सिङतिर जानुहुन्छ भने यु हेभ टु पे है त्यो भयो ल सो द्याट इज वान अफ द मेजर वाट यु कल डिफरेन्स हो अब यसमा अझै पनि हामीले तपाईँको स्टोरेजहरूको कुराहरू भयो प्रोसेसिङको कुराहरूलाई हामीले तपाईँको चाहिँ डिस्क्राइब गरिरहेको छैनौँ है त्यो पनि हामी हेर्छौँ ओके सो द्याट इज द्याट आर द सम अफ द के भयो तपाईँको फिचर मात्रै हो जुन लिनक्सको र तपाईँको चाहिँ विन्डोजको हामीले कुरा गर्ने भने एन्ड देयर आर द मेनी मोर फिचर्स जुन हामीले पढ्न बाँकी छ अब फेरि लिनक्समा चाहिँ कम्प्लिटली कमान्ड लाइन मात्रै हुने भन्ने चाहिँ हुँदैन फेरि यसमा पनि के छ तपाईँको लिनक्समा पनि तपाईँको चाहिँ सम पार्ट ग्राफिकल युजर इन्टरफेस छ एन्ड सम पार्ट तपाईँको कमान्ड लाइन इन्टरफेस छ ल लिनक्स भन्ने बित्तिकै कम्प्लिटली कमान्ड लाइन मात्रै हो भन्ने चाहिँ होइन यसमा पनि तपाईँको चाहिँ केही के हुन्छ जियुआई इन्टरफेसेसहरू एभाइलेबल हुन्छ र लिनक्सको जुन हामीले डिस्ट्रिब्युसन्सको कुरा गर्छ डिस्ट्रिब्युसन्स भनेको चाहिँ के हो भन्दाखेरि अघि जुन एउटा मोडिफिकेसन एलाउ थियो बिकज अफ ओपन सोर्स त्यो कारणले तपाईँको चाहिँ वर्ल्डमा डिफ्रेन्ट पर्सन्सहरूले डिफ्रेन्ट अर्गनाइजेसन्सहरूले दे क्रिएट देयर ओन टाइप अफ सर्भर्स वाट यु कल अपरेटिङ सिस्टम उनीहरूले क्रिएट गर्यो त्यसैलाई लिएर उनीहरूले आफ्नै किसिमको सफ्टवेयर्सहरू डिजाइन गरेर एउटा अपरेटिङ सिस्टम्सहरू क्रिएट गर्यो सो त्यो कारणले चाहिँ त्यस्ता तपाईँको चाहिँ डिफ्रेन्ट के भयो लिनक्सकै थ्रुबाट पनि डिफ्रेन्ट फ्लेभर्सहरू आयो क्या डिफ्रेन्ट के भन्छ अपरेटिङ सिस्टम कन्टेनिङ डिफ्रेन्ट सफ्टवेयर्सहरू आयो त्यसैलाई हामी डिस्ट्रिब्युसन्स भनेर भन्छौँ ल बट द बेस इज लिनक्स बेस चाहिँ के छ तपाईँको मेन कर्नल चाहिँ लिनक्स नै हो ल सो यो तपाईँको लिनक्समा अर्को एउटा प्लेटफर्म के पनि छ भने लिनक्सको जुन अपरेटिङ सिस्टम छ यो तपाईँको मोबाइल डिभाइसमा युज हुन्छ कम्प्युटरको त हामीले कुरा गरिहाल्यौँ डेस्कटप ल्यापटपमा युज भइहाल्यो होइन तपाईँको मोबाइल डिभाइसमा युज हुन्छ तपाईँले ग्राफिकल फर्म हो भने तपाईँको भिडियो रेकर्डिङहरूको लागि त्यसको लागि तपाईँले युज गर्न सक्नुहुन्छ गेमिङहरूको लागि युज गर्छ तपाईँको होइन सो लाइक द्याट त्यसरी तपाईँको चाहिँ अब के भन्छ अरू प्लेटफर्मतिर हामी जाने भने ह्याकिङ पर्पजको लागि हामी लिनक्सलाई तपाईँको बेस्ट प्लेटफर्म मान्छौँ होइन त्यसपछि तपाईँको चाहिँ के भन्छ गेमिङ पर्पजको लागि आफ्नै तपाईँको सर्टेन डिस्ट्रिब्युसन्सहरू छ सर्भर अपरेटिङ सिस्टमको लागि आफ्नै डिस्ट्रिब्युसन छ सुपर कम्प्युटरको लागि पनि के हुन्छ आफ्नै डिस्ट्रिब्युसन्सहरू छ उसको ओके सो द्याट इज द वाट यु कल सम डिस्ट्रिब्युसन्स अफ लिनक्स एन्ड सम अफ द नेमको हामीले कुरा गर्ने भने लाइक उबुन्टु डेबियन बेस भयो फेडोरा बेस भयो अब त्यसमा पनि इनसाइडमा जाने भनेको रियल सेन्टोएसहरू भयो त्यो एउटै प्लेटफर्ममा बिलङ गर्छ सेन्टोएस र रियल चाहिँ तपाईँको अलमोस्ट सेम हुन्छ वन्स यु लर्न द सेन्टोएस यु क्यान लर्न रियल वन्स यु लर्न रियल यु क्यान लर्न सेन्टोएस एउटै डिस्ट्रिब्युसन्स हो त्यो भयो अब यता हामीले तपाईँको ह्याकिङतिर जान्छौँ भने काल लिनक्स प्यारोट होइन ब्ल्याक आर्क त्यो भयो इफ आर कम्प्लिटली अ न्यू अन द लिनक्स पार्ट देन द भेरी एउटा तपाईँको चाहिँ नर्मल युजर क्लाइन्टको लागि मात्रै म युज गर्छु भने लिनक्स मेन्ट एलिमेन्टरी ओएस त्यस्ता अपरेटिङ सिस्टम्सहरू पनि युज गर्न सक्नुहुन्छ विच इज लाइट
and which is mainly designed for the client operating system. Okay, so in each of the distributions, they have also different flavors. Okay? Some of them are designed for the desktop purpose only. Some of them are designed for the server purpose only. Some of them are designed for the gaming purpose only. Some of them are designed for the like hacking purpose. So like that, तपाईको त्यसमा पनि के छ different उनीहरूले चाहिँ डिजाइन गरेको छ. So it's easy for us. जुन त्यसरी तपाईको चाहिँ डिजाइन गरेको फ्लेभर्स चाहिँ हामीले विन्डोजमा पाउँदैन. Okay, अब विन्डोजमा पनि थियो तपाईको प्रोफेसनल होम एडिसन भनेर maybe you have learned हैन केही लिमिटेशन्सहरु देखियो तर not as much as of Linux के त्यो चाहिँ छैन. लिनक्समा जानुभयो भने चाहिँ there are you will get thousands of distributions that is completely open source. You don't need to ask to anyone to run it हैन त्यो भयो. र यसमा तपाईको चाहिँ not only यो अपरेटिङ सिस्टम मात्र ओपन सोर्स हैन के there are lots of तपाईको चाहिँ सफ्टवेयर्स जुन ओपन सोर्स छ. सफ्टवेयर्स को बेसिसले भनेको अरु जुन तपाईले जुन प्रोग्रामहरु चाहिन्छ तपाईको सिस्टम रन गर्नको लागि तपाईको रिक्वायरमेन्ट अनुसार त्यो पनि छ. So that's why we try to move to the Linux. Maybe in further future मा यदि तपाईको यस्तो सिस्टम आयो जसले के भन्छ नि माइक्रोसफ्टले भन्यो कसैले पनि तपाईको चाहिँ अपरेटिङ सिस्टम रन गर्छ भने त्यो लाइसेन्सिङ अपरेटिङ सिस्टम हुनुपर्छ र त्यसको लागि अब लाइसेन्सिङको लागि हामीले केही अमाउन्ट पे गर्नुपर्ने भयो. अदरवाइज त्यो पर्सनलाई इन्टरनेट सर्भिसै नदिने भनेर यदि आईएसपी सँग चाहिँ उले के गर्यो तपाईको एउटा म्युचुअल कम्युनिकेसन गर्यो भने त्यो कन्डिसनमा चाहिँ अब के गर्ने त भन्दाखेरि अब तपाईको जुन तपाईले कम्युनिकेसन गर्नुहुन्छ त्यतिखेर यो आईएसपी हुनु तपाईको सिस्टम लाइसेन्सिङ छ छैन जानिहाल्छ र त्यतिखेर तपाईको लाइसेन्सिङ छैन भने ब्लक गरिदिन्छ इन्टरनेट. अब विदाउट इन्टरनेट त फेरि अब हामीले रन गर्ने कुरै भएन भनेपछि हामीले लाइसेन्सिङ किन्नै पर्यो भनेपछि त्यतिखेर हाम्रो लागि नेक्स्ट अप्सन के हुन्छ त लिनक्स अपरेटिङ सिस्टम हुन्छ. नर्मल फेजको कुरा गर्दैछु म तपाईको. यदि त्यो भइदियो भने चाहिँ हामीले त्यो अरु अप्सन छैन र इन सम अफ द तपाईको डेभलप कन्ट्रीमा त्यो रनिङ छ. फेरि यु क्यान रिसर्च अन इट. त्यो चाहिँ के छ तपाईको त्यो कुराहरु चाहिँ तपाईको रनिङ छ ल. अनि उनीहरुले लाइसेन्सिङ किन्नै पर्ने हुन्छ कि. अब जुन हामी चाहिँ अब नर्मल पर्सनले मेबी वी क्यानट पे दैट मच अफ अमाउन्ट इच एन्ड एभ्री इयर. सो भनेपछि हामीसँग बेटर अप्सन भनेको मुभ टु द लिनक्स. त्यो पनि भयो ल. अब हामीले रिसोर्सको कुरा गर्छौं भने विन्डोज अपरेटिङ सिस्टम तपाईको हुन त सर्भर अपरेटिङ सिस्टममा विन्डोजको दुईटै छ. एउटा कोर अपरेटिङ सिस्टम पनि छ व्हिच इज कम्प्लिटली विदाउट GUI र अर्को तपाईको सर्भरको GUI पनि छ. तर त्यसमा हामीले कुरा गर्ने भने चाहिँ के छ भने विन्डोज अपरेटिङ सिस्टममा पनि थुप्रै फिचर्सहरु छ. जस्तै तपाईले वेबहरुको रिलेटेड वर्क गर्नु पर्यो भने देयर इज IIS भन्छ ल, इन्टरनेट इन्फर्मेसन सर्भिसेस भनेर भन्छ हैन. त्यो छ. अब त्यो चाहिँ तपाईको फेरि के छ भने अब यदि तपाईले लार्जर स्केलमा डिप्लोय गर्नु पर्यो भने फेरि त्यसको लागि पनि तपाईले चाहिँ के गर्नुपर्छ किन्नु पर्ने हुन्छ के. क्लियर. त्यसरी तपाईको चाहिँ लिमिटेशन्सहरु आइदिन्छ के तपाईको विन्डोज अपरेटिङ सिस्टममा. जुन अब तपाईले यता आइसकेपछि लिनक्स अपरेटिङ सिस्टममा चाहिँ इफ यु गो विथ द तपाईको चाहिँ ओपन सोर्स बेसिसमा जस्तै अपाचे सर्भरहरु भयो हैन, त्यो चाहिँ फेरि ओपन सोर्स हो. अब त्यसमा तपाई इफ यु वान्ट व्हाट यु कल एउटा सेक्युरिटी चाहनुहुन्छ भने तपाईले प्लस तपाईको सेक्युर अपाचे सेक्युर सर्भर तपाईले चाहिँ एड गर्न सक्नुभयो र त्यो ओपन सोर्स हो. So not only regarding the operating system but also the service that built in जुन छ या also the तपाईको सर्भिस जुन हामी तपाईको रन गर्छौं त्यसमा पनि पछि आएर चाहिँ तपाईको चाहिँ डिफरेन्स देखिन्छ के. So comparatively कुरा गर्ने भने Windows is a very expensive server than that of the Linux. Okay, so these are the some of the things that is available. Okay, so यो तपाईको चाहिँ डिफरेन्स भयो ल. सो डिस्ट्रिब्युशन्स को पनि हामी अझै अब कुरा गर्छौं. जस्तै म अब लिनक्स के भन्छ म ह्याकिङको तिर जाने भने मैले कुन कुन चलाउन सक्छु हैन. म नर्मल तपाईको चाहिँ जस्ट म लिनक्स युज मात्रै गर्ने भने म के चलाउन सक्छु, एउटा मलाई चाहिँ लिनक्सको बारेमा केही पनि थाहा छैन भने त्यो पनि हामी कुरा गर्छौं. त्यो भोलि कुरा गर्छौं. तर आज चाहिँ अलिकति हामी रियलको बारेमा कुरा गरौँ हैन. सो के छ भने RHCL भनेको चाहिँ रेड ह्याट एन्टरप्राइज लिनक्स भन्छ. यो तपाईको चाहिँ फेडोरा बेस हो र यसमा चाहिँ तपाईको चाहिँ यो चाहिँ कम्प्लिटली
based for the server operating system, not for your desktop, not for your normal client purpose, and not for the hacking purpose also. Okay, but it's based for the server operating system मा पर्छ ल, यो चाहिँ सर्भर पर्पजको लागि चाहिँ हामीले युज गर्न सक्छौं. ओके, सो यस्तो हुन्छ DNS सर्भर तपाईको चाहिँ यस्तो हुन्छ ल. वेट अ सेकेन्ड, त्यसको बारेमा म कम्प्लिटली पछि भनिहाल्छु हैन. तर मेनली भनेको चाहिँ यदि बुझ्नु अहिले, फर्स्ट थिङ भनेको चाहिँ DNS सर्भरमा पनि तपाईको जुन तपाईको चाहिँ कतिवटा पब्लिक आइपी चाहिन्छ भनेर भन्नुभएको छ. यसो हुन्छ, कुनै पनि तपाईको चाहिँ एउटै सिंगल आइपीबाट हामीले मल्टिपल तपाईको चाहिँ डोमेन्सहरु रन गर्न सक्छ. प्राइमरी डोमेन भन्छ, सेकेन्डरी डोमेन्सहरु भन्छ हैन. त्यो कारणले तपाईको अब यसो हुन्छ. अनि कतिवटा आइपी तपाईको चाहिँ चाहिन्छ भन्दाखेरि पब्लिक आइपी एउटै भए पनि हुन्छ, किनभने तपाईको DNS सर्भरमा चाहिँ हामीले नेटिङ गर्नुपर्ने या इन्डिभिजुअल एउटा डोमेनको लागि एउटै आइपी चाहिने पनि होइन. एक अर्को भनेको चाहिँ के हुन्छ भने जस्तै तपाईको जुन एउटा आइपी लाई तपाईले चाहिँ एउटा नेममा म्याप गर्नुहुन्छ, त्यो आइपी तपाईको DNS सर्भरमै हुनुपर्छ भन्ने पनि हो. जुन सर्भर छ DNS को त्यसैमा लाग्नुपर्छ भन्ने पनि होइन सोमराज सर. सो त्यही भएर त्यो पहिला म क्लियर बनाइसकेपछि तपाईलाई पाइहोलको कुरा गरौँला हैन. सो त्यो हो. किन भन्दाखेरि तपाईको डिभाइस आइपी डिभाइसमा लागिहाल्छ. अब त्यसलाई कुन नेममा गर्ने भन्ने कुरा डाटाबेस अर रेकर्ड मात्रै तपाईको DNS ले राख्ने हो के. त्यसको लागि तपाईको चाहिँ पब्लिक आइपी नै त्यसमा हुनुपर्छ भन्ने छैन. जस्ट कम्युनिकेसन चाहिँ हुनु पर्यो र त्यो DNS ले चाहिँ जस्ट रेकर्ड मात्रै राख्ने हो. र DNS सर्भर चल्नको लागि एउटा आइपी चाहिँ चाहिन्छ. बुझ्नुभयो नि. सो DNS अब पछि हामी रियलमा पनि बनाउँछौं हैन. त्यतिखेर अब हामी ओपन सोर्सको बनाउँछौं, नर्मली कलर बाइन्ड भन्छ, BIND हैन. सो त्यो चाहिँ हामीले तपाईको युज गर्छौं है. त्यतिखेर म भनौँ न, म सो पनि गर्छु. मल्टिपल पब्लिक आइपी चाहिँदैन DNS सर्भर रन गर्नको लागि, रेकर्ड मात्रै हामीले राख्ने हो ल. क्लियर. सो यहाँनिर हेरौँ. सो रियल अपरेटिङ सिस्टम छ. अब हामीले अहिले तपाईको लेटेस्ट तपाईको यसको भर्जन्सको कुरा गर्ने भने तपाईको रियल 8.4.0 तपाईको रनिङ छ हैन. अब हाम्रो तपाईको रियल खास 8 हो र तपाईले 8 मा जुनै चलाउँदा पनि हुन्छ. अब 8.4.0 चाहिँ लेटेस्ट हो. सो मेबी सम चेन्जेस विल अकर ओभर हियर हैन. त्यही भएर तपाईको कम्प्लिट स्टेबल छ भन्नको लागि अलिकति हामीले नसक्ला, किनभने केही तपाईको चाहिँ लेटेस्ट वानमा केही न केही सम इस्युहरु हुन्छ. सो त्यो कारणले यु क्यान गो विथ द 8.3, 8.2, 8.0 नो इस्यु. किनभने एउटा तपाईको चाहिँ पार्टिकुलर भर्जन्समा एउटा पार्टिकुलर तपाईको जस्तै रियल 8.0 सँग रिलेटेडमा सिमिलर हुन्छ, केही न केही तपाईको चाहिँ चेन्जेसहरु हुन्छ. पहिला अपरेटिङ सिस्टम रन गरौँ, त्यसपछि आई विल टक अबाउट द चेन्जेस. नयाँ फिचर्सहरु के छ हैन, त्यो फिचर्सहरु हामी हेर्छौं ल. सो भनेपछि तपाईले जुनै पनि रन गर्न सक्नुहुन्छ. 8.0 रन गर्दा पनि भयो, 8.4 रन गर्दा पनि भयो, 8.3 गर्दा पनि हुन्छ, 8.1 गर्दा पनि हुन्छ, 8.2 गर्दाखेरि पनि हुन्छ ल. फरक पर्दैन. अब यदि पोसिबल हो भने त obviously go with the latest one, or you can run 8.3 also. ठीक छ. So let's just go for the installation. Then अझै पनि अब हामी लिनक्सको बारेमा कम्प्लिट भएको छैन, अझै हामीले डिस्कसन गर्ने बाँकी छ हैन. र त्यसमा कति नयाँ फिचर्सहरु छ, के छ, डिस्ट्रिब्युसन्सहरुको पनि कुरा गर्न बाँकी नै छ. तर अलिकति तपाईहरुको प्र्याक्टिस हुँदै गरोस् भनेर चाहिँ मैले यो गरे. यो तपाईको जुन रियल छ यो IBM को अन्डरमा आइसकेको छ अगाडि नै, भनेको IBM ले किनेको हो. त्यही भएर तपाईको सब्स्क्रिप्सन प्राइसहरु पनि अलिकति धेरै देख्नुहुन्छ तपाईले. रियल ओके. Redhat एन्टरप्राइज लिनक्स अपरेटिङ सिस्टम छ यसमा. सो यसमा चाहिँ तपाईको चाहिँ रियल अहिले भनेको 8.4 तपाईको चाहिँ छ. सो जस्ट गो ओभर हियर. You can create an account. By default तपाईको पहिला चाहिँ एउटा पार्टिकुलर एउटा अकाउन्ट क्रिएट गर्दाखेरि 1 इयर को सब्स्क्रिप्सन तपाईको व्हाट यु कल फ्री दिन्थ्यो नर्मल युजर को लागि है. फेरि try to download with the authorized site if possible. अब यसमा तपाईको के हुन्छ भने नर्मली अब यो हामीले डाउनलोड गर्दाखेरि पनि अब बुट iOS छ हैन. तर हामी चाहिँ तपाईको चाहिँ कम्प्लिट नै हामीले तपाईको डाउनलोड गर्नुपर्ने हुन्छ. किन हामी कम्प्लिट डाउनलोड गर्छौं भने किन भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ तपाईको पछि गएर त्यसमा चाहिने सफ्टवेयर्सहरु चाहिन्छ हैन. त्यो कारणले चाहिँ हामी तपाईको चाहिँ कम्प्लिट डाउनलोड गर्छौं. सो यु क्यान डाउनलोड दिस वान.
यो कम्प्लिट तपाईले चाहिँ 8.43 GB छ, यो डाउनलोड गर्नु होला, आफैले डाउनलोड गर्नु होला यसमा हैन। सो रेल डाउनलोड म्यानेजरमा जाँदाखेरि पनि भयो। सो यहाँनिर सो गर्छ। So if you go over here, then the latest one is 8.4.0. अरु पनि छ भ्यू ओल्डर भर्जन गर्ने, अझै डाउनलोडमा गएर अरु अझै पुरानो चलाउनु पर्यो भने त्यो चलाउँदा पनि हुन्छ 7 हैन। सो 8 छ। यो तपाईको जुन चाहिँ डिभिडी आयो छ यो कम्प्लिटली तपाईले चाहिँ गर्नु होला। आर्क छ भने तपाईको यो आर्क 64 छ भने तपाईको यो गर्दाखेरि पनि भयो स्पेशली, बट इट्स नट रिक्वायर्ड। हामी चाहिँ 8664 बेसकै आर्किटेक्चरमा हाम्रो सिस्टमहरु हुने भएको कारणले आई टेल यु द डिफरेन्स अल्सो के लेटर, तर अहिलेको लागि चाहिँ यो मैले इन्स्टल गरिहालेँ। सो 8.9.9 GB नै तपाईले गर्नु होला। अब तपाईको अलरेडी अपरेटिङ सिस्टम छ र जस्ट बुट आइओएस मात्रै चाहिएको भने यो मात्रै गर्दा हुन्छ, तर आई थिंक तपाईहरुसँग छैन, त्यही भएर चाहिँ यो कम्प्लिटली डिभिडी आइओएस नै तपाईले चाहिँ 9 GB को छ, यो कम्प्लिट डाउनलोड गर्नु होला। बिकज लेटर हामीलाई कम्प्लिट त्यसका सफ्टवेयर्सहरु प्याकेजहरु चाहिने भएको कारणले चाहिँ कम्प्लिट भयो भने इजी हुन्छ ल। अदरवाइज फेरि 1 by 1 इन्स्टल गर्नुपर्ने हुन्छ जुन हामी गर्दैनौं। सो यो तपाईले डाउनलोड गर्नु होला। अदरवाइज यु क्यान डाउनलोड 8.3 तपाईको चाहिँ 8.2 इज देयर हैन, त्यसपछि 8.1 इज देयर। सो पनि यो डाउनलोड गर्न सक्नुहुन्छ तपाईले। सो इट टेक्स टाइम, सो दैट्स व्हाई आई एम नट गोइङ टु शेयर दिस हैन, तर तपाईहरुले आफैले डाउनलोड गर्नु होला ल। टाइम लाग्छ नि त निकै, त्यो भयो। सो मसँग अलरेडी मैले डाउनलोड गरेर राखेको छु। सो लेट मी गो टु द फाइल्स, लेट मी गो टु द न्यू भर्चुअल मेसिन if that is your Beamer workstation, then otherwise you can install in your Oracle box। तपाईको चाहिँ डिफल्ट जुन built in virtual boxहरु छ त्यसमा तपाईले गर्न सक्नुहुन्छ। you can go with the typical, but typical भन्ने बित्तिकै के हुन्छ भने जुन तपाईको एउटा 8 मैले जुन सेलेक्ट गरे त्यो अनुसारले चाहिने जति रिक्वायरमेन्ट हुन्छ त्यो अनुसारले चाहिँ उले अटोमेटिकली चुज गर्छ। सो दैट्स व्हाई आई एम गोइङ टु द कस्टम, कस्टममा चाहिँ म आफै चुज गर्न सक्छु ल। नेक्स्ट right now it's running 16.x. If you have more than this, then it's fine. It just support 128 GB of memory, 32 processor, 10 network adapters, 8 TB, 8 GB. If available, then clear. यो चाहिँ यतिसम्म रन गर्न सक्छ। अब यसमा तपाईको अपरेटिङ सिस्टम चुज गर्दाखेरि पनि हुन्छ, यदि अलरेडी छ भने यहाँ 8 तपाईको 4 डिटेक्ट हो भनेर भन्दैछ। यहाँ ब्राउज गरेर तपाईले कहाँनेरि छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। ओके, but right now म चाहिँ पछि नै मैले चुज गर्ने भए, त्यही भएर I just say I will install the operating system later. So now choose the Microsoft Windows होइन, हाम्रो Linux हो हैन। So I'm going to choose Redhat Enterprise Linux 8. Fine, next. And you can give any name, like मैले भने तपाईको चाहिँ real 8.4 piece server. You can give any name and you can choose the location if you want. Location मा चाहिँ पर्दैन, सब्सक्रिप्सनको लागि मात्रै तिर्नु पर्ने हो, अरूको लागि पर्दैन। भनेको if you want the support then you need to pay, if you don't want any source of support then no need to. Okay, so यो लोकेसन दिँदाखेरि अराउन्ड तपाईको सर्भर हो, त्यही भएर अराउन्ड 50 to 60 GB तपाईले दिन सक्नुहुन्छ। जस्ट चेक इट आउट whether your this location has that much of storage available or not, त्यो एकचोटी चेक गर्ने हैन। राइट नाउ तपाईको चाहिँ मेरो त्यति स्टोरेज छ, 130 GB is free, so I can store over there हैन। नत्र ब्राउज गरेर कहाँनेरि राख्ने हो त्यहाँ तपाईले राख्न सक्नुहुन्छ। नेक्स्ट, यो डिफल्ट हो हैन। अब यसलाई तपाईको अर्कै लोकेसनमा राख्नु छ, सी ड्राइभ डी ड्राइभमा राख्नुहुन्छ भने ब्राउज गर्ने अनि त्यो लोकेसन चुज गर्ने ल, जहाँ राख्न मन लाग्छ त्यो लोकेसन चुज गर्ने, या जहाँनेरि तपाईको स्पेस अवेलेबल छ त्यहाँ चुज गर्न सक्नुहुन्छ। अब यहाँ मिस्टेक भयो भने पनि प्रब्लम छैन, पछि गएर हामीले एडिट गर्न पनि सक्छौं। नेक्स्ट, प्रोसेसर आई वान्ट टु गिभ मिनिमम 2 प्रोसेसर हैन। अब यदि तपाईको लजिकल प्रोसेसर धेरै छ भने त्यो दिँदाखेरि भयो, तर मैले चाहिँ दुईटा प्रोसेसर दिएँ। मिनिमम 2 लजिकल प्रोसेसर नीड टु बी प्रोभाइडेड। यहाँ तपाईको म्याक्सिमम जुन मेमोरी तपाईले दिन सक्ने मेमोरी यहाँनेर भनेको हुन्छ र मिनिमम मेमोरी पनि भनेको हुन्छ। यसको रियल 8 को लागि तपाईको मिनिमम 2 GB मेमोरी चाहिन्छ। मैले 8 GB दिएँ बिकज छिटो हुन्छ, क्विक हुन्छ नि त प्रोसेस। आई क्यान गिभ मोर देन दिस अल्सो, नो इस्यु, किनभने मसँग 13.2 GB मेमोरी छ। तपाईसँग छैन भने 2 GB सम्म चाहिँ तपाईले दिनुपर्ने हुन्छ, त्यो भन्दा लेस चाहिँ नदिनु होला है। नेक्स्ट, सो अब यसमा के छ भने ब्रिज नेटवर्किङ नेट होस्ट ओन्ली, डोन्ट युज अ नेटवर्क कनेक्सन छ। डोन्ट युज नेटवर्क कनेक्सन मिन्स अब हामी नेटवर्क कनेक्सन युज नगर्ने, बट वी निड इट हैन। होस्ट ओन्ली मिन्स ओन्ली टु द अपरेटिङ सिस्टम, यु क्यान रिड अन द दिस लाइन। एन्ड देन नेट मिन्स व्हाट विल ह्यापन, इट विल जस्ट गो फर द जुन हाम्रो जुन होस्ट आइपी छ
त्यसलाई चाहिँ तपाईको नेटिङ गरेर एक्सटर्नल नेटवर्कमा कनेक्सन गर्छ ब्रिज नेटवर्किङ मीन्स इट सिम्स लाइक दिस भर्चुअल मेसिन इज कनेक्टेड टु अ स्विच द्याट वी आर एक्चुअली आवर जुन हाम्रो पिसी कनेक्टेड छ तपाईको स्विचमा त्यसरी नै कनेक्ट भयो जस्तो देखिन्छ ओके ब्रिज नेटवर्किङ एन्ड इन विन्डोजमा चाहिँ एउटा के इस्यु छ भने तपाईको समटाइम्स हाम्रो वायरलेस कनेक्सन जुन तपाईसँग वायरलेस ल्यापटपमा फिजिकल होस्टमा चाहिँ वायरलेस कनेक्सन छ भने चाहिँ त्यो कम्प्याटिबिलिटी भइदिँदैन ब्रिज नेटवर्किङमा आइदिँदैन हैन सो त्यो कारणले चाहिँ इस्यु हामीले फेस गर्छ सो त्यही भएर चाहिँ इफ पोसिबल देन ट्राई टु कनेक्ट योर लेन एडाप्टर नै कनेक्ट गर्नु होला भएन भने वायरलेसले पनि वर्क गर्छ तर मोस्ट अफ द टाइम चाहिँ इस्यु छ कि देखाए पनि इस्यु गर्छ है त्यो कारणले चाहिँ ब्रिज नेटवर्किङ हामीले गर्छ र प्लस लेन नेटवर्क केबल नै तपाईले कनेक्ट गर्नु होला पोसिबल भएसम्म नेक्स्ट अब यसमा तपाईको चाहिँ RHCSA इनपुट आउटपुट कन्ट्रोलर भन्छ हैन त्यही भएर यु क्यान जस्ट चुज द रिकमेन्डेड नो इस्यु अब यसमा तपाईले साटा चुज गर्दाखेरि पनि हुन्छ NVMe चुज गर्दा पनि हुन्छ NVMe इज अ लेटेस्ट वान यो डिस्क टाइप हो त्यही भएर मैले NVMe नै चुज गरे यु क्यान इभन चुज द साटा नो इस्यु क्रिएट अ न्यू भर्चुअल डिस्क इफ यु हेभ अलरेडी तपाईको चाहिँ भर्चुअल डिस्कहरु तपाईले क्रिएट गर्नु भएको छ बाइ युजिङ डिफरेन्ट टाइप अफ हाइपरभाइजर लाइक दैट अफ तपाईले युज गरेर क्रिएट गर्नु भएको छ भने त्यसलाई चुज गर्नु होला हैन र कुनै तपाईको चाहिँ एउटा फिजिकल डिस्क छ र त्यसैले युज गर्ने भने त्यो पनि गर्दाखेरि भयो तर अब हाम्रो चाहिँ छैन त्यही भएर हामी वी जस्ट सिलेक्ट क्रिएट अ न्यू भर्चुअल डिस्क and size minimum 20 GB is required but I want to give it something like a 60 GB you can give a 40 50 GB it's fine a 30 40 GB dida pani huncha minimum 20 GB is required let me select the store virtual disk as a single file so that it will be easy for me whenever I try to delete the this operating system if I don't require then यो मेसिनलाई मैले डिलिट गर्न सक्छ यदि रिक्वायर भएन भने better if you have a real deployment then just go the split virtual disks into multiple files so that it will be easy to what you call split the disks हरु चाहिँ हामीलाई गर्न सजिलो हुन्छ यो लार्जर परफर्मेन्स को लागि र अहिलेको लागि चाहिँ you can just select this one हैन र allocate all disk space now भन्छ अब यसमा चाहिँ के हुन्छ भने यसो गर्यो भने चाहिँ तपाईको जुन 60 GB को मैले बनाएको छु त्यो एलोकेट भइहाल्छ के स्टार्टिङमै यसको लागि युज भइहाल्छ त्यसो गर्दा पनि भयो तर sometimes we need to extend the size like that so that's why I don't want to select this one next नाम छ it doesn't matter एउटा भर्चुअल डिस्क भन्छ र यहाँ नै तपाईको चाहिँ देखाइराछ के कुराहरु तपाईले चाहिँ एलोकेट गर्नुभयो if you want to edit then you can go to the customize hardware र यहाँ गएर सम एडिटहरु गर्न सक्नुहुन्छ I'll just say finish after this a particular what you call यो रियल को तपाईको चाहिँ एउटा सिस्टम बन्छ यहाँ नेरी अनि एउटा कम्प्युटर बन्छ भनौं अब हामीलाई चाहिँ तपाईको चाहिँ हाम्रो जुन मैले डाउनलोड गरेर राखेको इमेज छ अपरेटिङ सिस्टम छ त्यो मलाई चाहियो अब यदि तपाईको सिस्टम अलरेडी छ फिजिकल सिस्टममै इन्स्टल गर्ने भने तपाईको एउटा बुटेबल ड्राइभ चाहिन्छ या पेन ड्राइभ चाहिन्छ जसले अपरेटिङ सिस्टम कन्टेन्ट गरोस् हैन र तपाईले बायोसमा गएर चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ कि म पेन ड्राइभ को थ्रुबाट सीडी को थ्रुबाट के को थ्रुबाट नर्मली अब सीडी र डीवीडी मा त त्यो स्पेस हुँदैन नर्मली 4 point समथिङ मात्रै सपोर्ट गर्छ हैन त्यति जीबी मात्रै सपोर्ट गर्छ सो पेन ड्राइभहरुको थ्रुबाट एक्सटर्नल ड्राइभहरुको थ्रुबाट गर्नु हुँदैछ भने त्यो चुज गर्नुपर्ने हुन्छ इभन यु क्यान बुट फ्रम योर नेटवर्कमा हैन WDS सर्भरहरु भन्छ विन्डोज डेभलपमेन्ट सर्भर्सहरु त्यस्तो सर्भर्सहरुको थ्रुबाट अब यसमा चाहिँ PXC सर्भर्स भन्छ अब के भन्छ यो रियलमा चाहिँ हैन त्यसको थ्रुबाट तपाई गर्न चाहनुहुन्छ भने तपाईसँग एउटा डेडिकेटेड सर्भर चाहिन्छ र नेटवर्कबाट पनि तपाईले चाहिँ बुट गर्न सक्नुहुन्छ तपाईको सिस्टम तर अब अहिले त्यसलाई छोड्दा हामीसँग छैन त्यही भएर आई जस्ट चुज द CD र मेरो CD चाहिँ तपाईको यहाँ नेरी कहाँ छ भने आई हेभ 8.4 over here so I just want to choose this one open choose भयो हैन don't forget to say okay because select हुँदैन र it's saying connect at power on so whenever we what you call power on it will connect यो connect हुन्छ ल so okay so once you boot गरिसकेपछि तपाईको सिस्टम फर्मेट गरिसकेपछि चाहिँ यो अपरेटिङ सिस्टम लागिसकेपछि चाहिँ यो फेरि यसलाई डिट्याच गर्दा पनि हुन्छ यो सीडी को काम छैन ल so let me go over here and let me say power on this virtual machine so it will be like this
So here is an option that install Red Hat, whitelist selection गरिरहेछ. Install Red Hat Enterprise 8.4, test media and install. If you think that there is some issue with like तपाईको कुनै installation media मा के issue छ, maybe तपाईको some proper तपाईको complete program छैन like that, भने तपाईले second option choose गरेर जाँदाखेरि better हो, यदि if you are going for the real deployment and all. But it takes time, that's why I just go for the install Red Hat Enterprise Linux 8.4 without testing the media. Okay, and if you want to troubleshoot something, then you can go for the troubleshooting. But I just want to go on the first option, install Red Hat Enterprise Linux 8.4. Press enter. Otherwise, within certain time 20-30 seconds पछाडि automatically पनि तपाईको के हुन्छ, choose भएर जान्छ ल. So after this, automatically the तपाईको चाहिँ process will initiate. Processहरू initiate हुन्छ हैन, different तपाईको modules create हुन्छ जुन necessary हुन्छ एउटा तपाईको चाहिँ सिस्टममा हैन. नोड्सहरू भन्छ, नोड्स इज लाइक तपाईको चाहिँ एउटा कनेक्सन्स भन्दा भयो, त्यो different कनेक्सन्सहरू भन्छ, टेस्टिङ हुन्छ तपाईको हैन, र different तपाईको सर्भिसेसहरू पनि तपाईको चाहिँ बिल्ट इन जुन सर्भिसेसहरू हुन्छ त्यो सर्भिसेसहरू पनि इन्स्टल हुँदै जान्छ ल. यो हुन्छ. So here is one of the thing that is mentioned, anaconda भनेर लेखिरहेछ. यो एउटा फाइल हो जसले चाहिँ तपाईको के गर्छ, जुन एउटा अपरेटिङ सिस्टम इन्स्टल गर्दाखेरि चाहिने जति जस्तै मैले मेमोरी यति बनाउला, युजर यो बनाउला हैन, त्यो चाहिँ तपाईको चाहिँ एउटा के भन्छ अपरेटिङ सिस्टम इन्स्टल गर्दाखेरि हेल्प गर्छ. एन्ड it will create one of the kickstart file that will help you to automatically, और त्यसमा चाहिँ कम्प्लिटली तपाईको चाहिँ जति पनि हामीले क्रिएट गरे हुन्छ, जे कन्टेन्टहरु हामीले बनाएको हुन्छ एउटा अपरेटिङ सिस्टममा त्यो डिफल्टमा रहन्छ, एन्ड दैट क्यान बी युज फर अटोमेटिकली इन्स्टलिङ द अदर सिस्टम्स अल्सो. त्यो फाइललाई चाहिँ एउटा इन्स्ट्रक्सन बनाएर अरु पनि हामीले अटोमेटिकली इन्स्टल चाहिँ गर्न सकिन्छ. यही त्यस्तो रिसोर्स अवेलेबल छ र त्यस्तै किसिमको गर्नु पर्यो भने चाहिँ language obviously we choose the English, United States, I know. If you know other language, then choose it, no issue. Other language थाहा छ भने त्यो चुज गर्दा पनि भयो, प्रब्लम छैन. And say continue. So here by default the keyword चाहिँ तपाईको English US मा छ. यदि तपाईको ल्यापटप चाहिँ डिफरेन्ट के भन्छ ल्यापटपको कीवर्ड चाहिँ डिफरेन्टमा बेस छ भने चाहिँ त्यो पनि तपाईले ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुन्छ. रेड ह्याटमा कनेक्ट नगर्ने बिकज राइट नाउ इट्स नट रजिस्टर्ड. एन्ड अब इन्स्टलेसन डेस्टिनेसन भन्छ. अब यसमा डिस्क चाहिँ अब अहिले चाहिँ के चाहिन्छ त भन्दाखेरि हामीलाई नर्मली तपाईको चाहिँ तीनटा कुराहरु चाहिँ चाहिन्छ एउटा अपरेटिङ सिस्टम रन गर्नको लागि. जस्तै हाम्रो तपाईको विन्डोज अपरेटिङ सिस्टमलाई हामीले बुट गर्यो भने सी ड्राइभ बन्छ हैन, अनि एउटा बुट फाइल हुन्छ. बुट फाइल भनेको चाहिँ दैट डिफाइन्स द आर्किटेक्चर लाइक 84 64 बिट के हो त्यो आर्किटेक्चर डिफाइन गर्ने एउटा तपाईको बुट फाइल चाहिन्छ. सो यति दुईटा कन्टेन्ट चाहिँ हामीलाई चाहिन्छ के. अनि सी ड्राइभमा चाहिँ तपाईको अपरेटिङ सिस्टम रन छ हैन, इन्स्टल हुन्छ. सो त्यस्तै यहाँ चाहिँ के हुन्छ भने द मेन तपाईको चाहिँ यसमा मेन एउटा प्यारेन्ट डाइरेक्टरी भनेको रुट हो. सो हामीलाई रुटको लागि एलोकेट गर्नुपर्ने हुन्छ. सबै जति पनि अब हामीले क्रिएट गर्दै जान्छ फाइल फोल्डर whatever जति पनि पार्टिशन्सहरु क्रिएट गर्छ एभ्रीथिङ विल बी अन्डर द रुट बिकज रुट यो भनेकै तपाईको मेन एउटा डाइरेक्टरी भनेर बुझ्छ हैन, मेन फोल्डर भने जस्तो कि बुझ्छ. जुन तपाईको विन्डोजमा चाहिँ सी ड्राइभ डी ड्राइभ ई ड्राइभ हुन्थ्यो अनि त्यसपछि हाम्रो तपाईको डिफरेन्ट फोल्डर्सहरु हुन्थ्यो, डिस्क नेमहरु. तर यहाँ चाहिँ सबै कुरा रुटको अन्डरमा हुने गर्छ. लिनक्समा अलिकति त्यो डिफरेन्स छ. त्यही भएर यसको लागि तपाईले एउटा स्पेस दिनुपर्छ. मेबी आई हैव समथिङ 60 GB सो आई क्यान गिभ द 20 GB टु दिस इफ आई वान्ट हैन, यदि तपाईले म्यानुअली क्रिएट गर्ने भने. अनि त्यसपछि भनेको अर्को बुटको लागि त तपाईलाई दिनै पर्छ बुट फाइल हुनको लागि. त्यही भएर मैले 1000 MB जस्तो दिन सक्छु, धेरै दिनु पर्दैन, 1 GB इज इनफ हैन. र अर्को भनेको चाहिँ यहाँ अर्को एउटा चाहिने भनेको चाहिँ स्वप भन्ने फाइल चाहिन्छ ल. स्वप भनेको चाहिँ एउटा भर्चुअल मेमोरी हो, तपाईको फिजिकल मेमोरीलाई चाहिँ हेल्प गर्छ है, भनेको र्यामलाई हेल्प गर्छ. त्यही भएर स्वप पनि दिन सक्नुहुन्छ. नर्मली त यदि अवेलेबल स्टोरेज छ भने हाम्रो जति तपाईको चाहिँ व्हाट यु कॉल इट जति हामीले चाहिँ युज गरिरहेको मेमोरी छ, जस्तै मसँग अहिले 8 GB छ, इन्टु 2 टाइम्स दिँदाखेरि राम्रो हो. छैन भने तपाईले जति नै दिँदाखेरि पनि हुन्छ. यु क्यान इभन गिभ द 4 GB इफ यु वान्ट, नो इश्यू. इट्स अ भर्चुअल मेमोरी है, यसले चाहिँ तपाईको भर्चुअल मेमोरी हो. धेरै प्रोसेस भयो भने इट विल अल्सो हेल्प यु, हेल्प गर्छ.
सो यति तीनटा कुरा चाहिँ म्यान्डेटरी हो। त्यसपछि अब तपाईले युजरको प्रोफाइलहरु रहोस् भनेर यस्तो होमको डाइरेक्टरी बनाएर युजरको प्रोफाइलहरु चाहिँ सेपरेटली यतिमा रहोस् भनेर दिन चाहनुहुन्छ भने यसरी दिन सक्नुहुन्छ। यो जुन हामीले सर्भिसहरु क्रिएट गर्दै जान्छ त्यो सर्भिसहरु चाहिँ तपाईको त्यो सर्भिसहरुको फोल्डरहरु चाहिँ बारमा क्रिएट हुने गर्छ हैन। त्यसको लागि चाहिँ यो सर्भरको तपाईको रिसोर्सहरु यहाँ रहन्छ। जस्तै मैले डियाना सर्भर बनाए, एचटीटीपी सर्भर बनाए मैले हैन, त्यो डीएचसीपी सर्भर बनाए भने त्यसको रिसोर्स यहाँ रहने गर्छ। सो त्यही भएर हामीले यसको लागि स्टोरेज दिनुपर्ने हुन्छ। अब सर्भर हो त्यही भएर धेरै दिन मन लाग्यो भने तपाईले यसरी स्पेसहरु एलोकेट गर्दै जान सक्नुहुन्छ। र इट डिपेन्ड्स what type of server you are going to create र how much space occupy हुन्छ त्यो अनुसारले तपाईले दिन सक्नुहुन्छ ल। यो भयो। अब अझै तपाईले डिफरेन्ट प्रत्येक फाइलहरुको लागि प्रत्येक तपाईको चाहिँ डाइरेक्टरीहरुको लागि स्पेस सुरुमै एलोकेट गर्दाखेरि पनि भयो हैन, त्यो भयो। तर अब अहिले हामीलाई मेनली चाहिने चाहिँ बुट, रुट, सब यति तीनटा चाहिँ तपाईलाई चाहिन्छ हैन। यदि तपाईले म्यानुअली कस्टम गर्ने हो भने सो कस्टम गर्नुभयो भने चाहिँ तपाईले त्यसरी तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, जस्तै तपाईले डन गर्नुभयो भने यहाँ तपाईले तीनटा चुज गर्नुपर्ने हुन्छ। यसरी एउटा के चुज गर्नुपर्छ तपाईको पार्टिशन्सहरुको हामीले कुरा गर्छौं, स्ट्यान्डर्ड पार्टिशन एलबीएमहरुको पछि कुरा गरौँला। सो यु क्यान गो ओभर हियर हैन, अनि सिलेक्ट के तपाईले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ बुट, रुट, बुट अनि स्वप। यो तीनटा चाहिँ मेन हो ल। अरु दिनुस् नदिनुस् यो तीनटा चाहिँ तपाईलाई चाहिन्छ। अदरवाइज इफ यु वान्ट टु गो फर द अटोमेटिक, अब अहिले चाहिँ हामी अटोमेटिकमा गयौं। सो आई जस्ट वान्ट टु गो क्रिएट अटोमेटिक ल। सो उले अटोमेटिकली तपाईको चुज भएर क्रिएट भयो। सो आई विल से डन। अदरवाइज म्यानुअली दिन मन छ भने म्यानुअली दिँदाखेरि भयो। अब यो सबै तपाईको फर्मेट हुन्छ किनभने रेडी टु युज गर्नुपर्ने हुन्छ। सो एक्सेप्ट चेन्जेस। अब यसमा अर्को भनेको टाइमहरुको कुरा छ। यु क्यान सिलेक्ट योर टाइम। अनि सफ्टवेयर सिलेक्सनको कुरा छ। अब यसमा चाहिँ तपाईको सर्भर जीयूआई भन्यौ किन भन्दाखेरि बिकज वी आर अनअवेयर कि कम्प्लिट कमान्ड लाइन पनि थाहा छैन, त्यही भएर मिनिमम इन्स्टलमा हामीले गरेन हैन। तपाईको सर्भर मात्रै पनि गरेन। अब हामीले चाहिँ जीयूआई पनि एउटा ग्राफिकल युजर इन्टरफेस भयो भने इट विल बी इजी। सो दैट्स व्हाई आई एम चुजिङ सर्भर विथ जीयूआई। बट यदि तपाईले कुनै एउटा स्पेसिफिकको लागि गर्न खोजिरहनु भएको छ, वर्क स्टेसनको लागि हो, कस्टम अपरेटिङ सिस्टम बिल्ड अप गर्नको लागि हो भने यसरी अरु पनि चुज गर्न सक्नुहुन्छ। र साथसाथै तपाईलाई चाहिँ जस्तै डिबगिङ टुल्सहरु चाहिएको थियो भने त्यो तपाईले चाहिँ त्यो अटोमेटिकली जब सिस्टम तपाईको हुँदै गर्छ त्यतिखेर नै तपाईको इन्स्टल हुन्छ के। सो एउटा बेनिफिट यहाँ छ। तपाईले एफटीपी सर्भर चाहिएको थियो भने अब एफटीपी सर्भर सुरुमै इन्स्टल भएर जान्छ हैन अपरेटिङ सिस्टम सँगसँगै। नेटवर्क फाइल सिस्टम क्लाइन्टहरु एनएफएस सर्भरहरु शेयरिङ गर्न ओर्नको लागि हैन। सो स्टोरेजहरु तपाईको चाहिँ शेयर गर्नको लागि भने यो पनि गर्न सक्नुहुन्छ। नेटवर्क सर्भर्सहरु बनाउनु छ, डीएचसीपीहरु बनाउनु छ भने यो पनि गर्न सक्नुहुन्छ। सो यु क्यान चुज इट। जति तपाईले चाहिन्छ त्यो अनुसारको तपाईले चुज गर्न सक्नुहुन्छ। ग्राफिकल एडमिनिस्ट्रेसन टुल्सहरु चाहिन्छ भने त्यो इन्स्टल गर्न सक्नुहुन्छ। तर अब हामी बिस्तारै हामीलाई चाहिने जति पछि हामी इन्स्टल गर्दै जान्छौं। सो आई डोन्ट वान्ट टु चुज एनी सोर्स अफ एडिशनल सफ्टवेयर। लेट मी सेट डाउन। ओके, यो भयो। त्यसपछि नेटवर्क्स एन्ड होस्ट म्यानेजमेन्टको कुराहरु आउँछ। राइट नाउ इथरनेट, यो इथरनेट नेम हो ENS160। सो मैले चुज गरेँ, इट्स कनेक्टेड नाउ। एन्ड लोकल होस्ट यु क्यान गिभ एनी नेम। आई वान्ट टु गिभ द कर्मर.localhost or you can say any name है, तपाईले जे भन्दा पनि हुन्छ, सर्भर .कर्मर.localhost। clear? Or else you can give any name whatever you want। जे नाम दिदा पनि भयो। एउटा कम्प्युटरको नाम हो यो, होस्ट नेम भनेको सिस्टम नेम हो। यसरी तपाईले चाहिँ दिन सक्नुहुन्छ। डन। नाउ फर द रुट युजर हैन, रुटको लागि तपाईको सेक्युरिटी प्रोफाइल अहिले वी डोन्ट नीड टु सिलेक्ट बिकज हामी कुनै पनि सेक्युरिटी प्रोफाइल अहिले चुज गर्न चाहदैनौं। सो रुट पासवर्डको कुरा आयो। यु क्यान गिभ एनी सोर्स अफ पासवर्ड दैट यु वान्ट। मैले अहिले इजी पासवर्ड दिएँ त्यही भएर तपाईको एउटा विक भन्दैछ यसमा, बट लेट इट बी। यु क्यान गिभ स्ट्रङ पासवर्ड। सो हियर इट्स सेइङ दैट तपाईको यसको लागि तपाईले दुईचोटी डन क्लिक गर्नुपर्ने हुन्छ, एकचोटीमा हुँदैन किनभने तपाईको पासवर्डले जुन प्यारामिटर म्याच गर्नु पर्थ्यो त्यो म्याच गरेन। यु क्यान मेन्सन भर्टिकल अप्पर केस, लोअर केस, क्यारेक्टर्स, स्पेशल क्यारेक्टर्स सबै मेन्सन गरिदियो भने त्यो बेटर हुन्छ। If you want to create any of the user that you want, then you can create the user. Root is an administrative user, right? Root चाहिँ तपाईको डिफल्टमै हुन्छ, एडमिनिस्ट्रेटिभ युजर हुन्छ। त्यसको लागि पासवर्ड चाहिँ दिनुपर्छ। पासवर्ड दिनु भएन भने लिदैन। सो यो भइहाल्यो। अनि कर्म भन्ने युजर छ। सो ओके,
मैले एउटा युजर क्रिएट गरेँ, यु क्यान क्रिएट मल्टिपल युजर्स अल्सो इफ यु वान्ट। त अब त्यो पछि युजरहरू पनि हामी पछि क्रिएट गर्न सकिहाल्छौँ आफैलाई नेसेसरी अनुसार। सो मसँग दुईटा युजर छ। यु क्यान से बिगिन इन्स्टलेसन एन्ड नाउ द इन्स्टलेसन प्रोसेस विल हेल्प। क्लियर? अब के हुन्छ तपाईँको इन्स्टलेसन प्रोसेस चाहिँ इनिसिएट हुन्छ ल। सो यो इन्स्टलेसन प्रोसेस हुँदै गर्दाखेरि केही तपाईँको चाहिँ एउटा के भन्छौँ सम अफ द डिफ्रेन्स हेरौँ विन्डोज र तपाईँको लिनक्समा के छ द डिफ्रेन्स भनेर हेरौँ ल। मेनली यसमा के हुन्छ भने तपाईँको अहिले पनि हामीले कुरा गऱ्यौँ सम अफ द, जस्तै लिनक्स छ र तपाईँको विन्डोजको कुरा गर्ने भने लिनक्समा एक ओपन सोर्स हो यो के हो तपाईँको क्लोज सोर्स हो ल। क्लोज्ड हो भनौँ न, नट अ सोर्स बट इट्स अ क्लोज्ड। लिनक्सको कुरा गर्ने भने इट हेज अ लट्स अफ तपाईँको चाहिँ के छ भेरियस डिस्ट्रिब्युसन्सहरू छ ल यसमा, जसमा तपाईँको चाहिँ एउटा युजरले एउटा कस्टमाइजेसन रूपमा युज गरेको पाउँछ क्या हामीले। कस्टमाइजेसन या यु क्यान कस्टमाइज इट इफ यु वान्ट। ओपन सोर्स भएको कारणले तपाईँको निड अनुसार तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ, जुन तपाईँको चाहिँ के हुँदैन यसमा भेरी लेस केही कुराहरू त गर्न सकिन्छ, तर यसमा तपाईँको चाहिँ नट एभाइलेबल ल। डिस्ट्रिब्युसनको कुरा गर्ने भने केही डिस्ट्रिब्युसन्सहरू छ यसमा, जस्तै तपाईँको चाहिँ होम एडिसन, प्रोफेसनल एडिसन्सहरूको कुराहरू भयो। सो भेरी फ्यु के भन्छ डिस्ट्रिब्युसन्स भन्दाखेरि भयो ल यसमा। भनेपछि लिनक्समा चाहिँ देयर आर थाउजन्ड्स अफ डिस्ट्रिब्युसन्स ओभर देयर के। अब सरी, अब विन्डोजको कुरा गऱ्यो भने चाहिँ के हुन्छ भने विन्डोजमा तपाईँको एउटा माइक्रोसफ्टको लाइसेन्सिङ हुन्छ र लाइसेन्स हुने गर्छ। सो यसमा के हुन्छ भने यसमा तपाईँको हामीले क्लोज पनि हो, त्यो कारणले माइक्रोसफ्टको लाइसेन्स त छ, तर लाइसेन्सले पनि तपाईँले चाहिँ सोर्स कोडमा केही चेन्ज इन्टरप्सन गर्न पाउनुहुन्न। यु क्यानट मेक एनी चेन्ज अन यर सोर्स कोड फर्स्ट थिङ होइन। र तपाईँको चाहिँ हामीले जति पनि यसमा जुन डिफल्टमा के भन्छ जति पनि एउटा पार्टिकुलर सपोर्टेड प्रोग्रामहरू हुन्छ त्यति मात्रै हामीले तपाईँको चाहिँ इन्स्टल गर्न मिल्छ होइन। र तपाईँको चाहिँ अब जति तपाईँले चाहिँ जुन टाइप अफ तपाईँले लाइसेन्स लिनुभएको, जति तपाईँको नम्बर अफ लाइसेन्स लिनुभएको छ त्यति मात्रै तपाईँले चाहिँ त्यति मात्रै सिस्टम तपाईँले रन गर्न सक्नुहुन्छ, त्योभन्दा अरू तपाईँले गर्न सक्नुहुन्न। तर अब यसमा तपाईँको लिनक्सको हामीले कुरा गर्दाखेरि यो तपाईँको चाहिँ लाइसेन्सिङ तपाईँको बिल्ट इन लाइसेन्सिङ हो, यसमा केही पनि गर्नु परेन, फ्री छ मोडिफाई गर्नको लागि होइन। र इभन तपाईँले चाहिँ इफ यु वान्ट देन यु क्यान सेल द भर्टिकल मोडिफाइड अपरेटिङ सिस्टम के। तपाईँले सेल भन्नुको मतलब तपाईँको अपरेटिङ सिस्टमै त सेल हुँदैन, तर तपाईँले कुनै त्यस्तो डिजाइन गर्नुभयो र तपाईँले चाहिँ कस्टमरलाई भन्नुभयो ओके युज इट, आई विल प्रोभाइड यु द सब्सक्रिप्सन बेस्ड, जुन रियलले गर्छ त्यस्तै नै तपाईँले के गर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँको के छ फ्री तपाईँको छ ल यो। सो त्यसरी पनि तपाईँले चाहिँ इफ यु वान्ट देन यु क्यान सेल इट के गर्न सक्नुहुन्छ ल। अब युजेसको कुरा गर्दाखेरि यो विन्डोज चाहिँ तपाईँको जियुआईमा अलिकति मेजरली बेस्ड भएको कारणले होइन यो तपाईँको के छ अलिकति इजी पनि छ एक त। अब लिनक्स भन्ने बित्तिकै अब सर्भर बेसको लागि हामीले हेर्ने भने चाहिँ अब अलिकति तपाईँको जस्तै आर्क लिनक्सहरूको कुराहरू गर्ने भने इट्स क्वाइट डिफिकल्ट टु युज इफ यु डोन्ट ह्याभ त्यो नलेज छैन भने अलिकति तपाईँको चाहिँ डिफिकल्ट हुन्छ होइन। यो भयो। अनि अर्को कुरा के पनि छ भने अब यसमा तपाईँको विन्डोज चाहिँ हामीले तपाईँको इन्स्टल गर्नु पर्यो भने होइन अलिकति धेरै पनि टाइम लाग्छ, बिकज यसमा ग्राफिकल युजर इन्टरफेसेसहरू छ एउटा कुरा त्यो। अनि अर्को भनेको चाहिँ अब हामीलाई चाहिँ चलाउनको लागि सजिलो भयो। अब इन्स्टलेसनको हामी कुरा गर्छौँ भने तपाईँको अलिकति धेरै टाइम लाग्न सक्छ र त्यसमा चाहिँ तपाईँको इजी पनि हुन्छ इन्स्टलेसन विन्डोजको। तर लिनक्सको कुरा गर्छौँ भने त्यो यसमा डिफिकल्ट मात्रै होइन कि अब कतिपय लिनक्सहरू चाहिँ हामीले प्रत्येक तपाईँको हार्डवेयर लेभलमै हरेक कुराहरू मेन्सन गर्दै जानुपर्ने भएको कारणले, हरेक कुरा डिफाइन गर्दै जानुपर्ने भएको कारणले, स्पेसली द ब्ल्याक आर्कहरूको कुराहरू गर्ने भने चाहिँ यो अलिकति इन्स्टलेसनमा डिफिकल्टी पनि भएर जान्छ कि। किनभने कतिपय यो जुन लिनक्सको अपरेटिङ सिस्टम्सहरू स्पेसली द ह्याकिङ रिलेटेड होइन गेमिङ रिलेटेड जुन छ त्यो चाहिँ तपाईँको स्पेसली ह्याकिङ रिलेटेडहरूको कुरा गर्ने भने चाहिँ यो वान बाई वान प्यारामिटर चाहिँ हामीले कम्प्लिट कमान्ड लाइनबाट चाहिँ मेन्सन गरिदिनु पर्ने हुन्छ कि इच एन्ड एभ्रिथिङ। सो त्यो कारणले यो चाहिँ कम्प्लेक्स भएर जान्छ एउटा तपाईँको चाहिँ नर्मल युजरको लागि चाहिँ।
इन्स्टलेसनमै अब युजेजको त कुरा छँदैछ, इन्स्टलेसनमै तपाईँको चाहिँ त्यति डिफिकल्टी चाहिँ हामीले फेस गर्नुपर्ने हुन्छ लिनक्समा। त्यो पनि एउटा तपाईँको चाहिँ डिफिकल्टी हामीले देख्छौँ ल। अब यसमा के छ भने तपाईँको हामीले यस अफकोर्स देयर इज अ कमान्ड लाइन अन विन्डोज, वी क्यानट से कि कमान्ड लाइन छैन होइन, कमान्ड लाइन चाहिँ छ। तर हामी तपाईँको चाहिँ जति एउटा लिनक्सको हामीले कमान्ड लाइन युज गर्छौँ, जति पावरफुल तपाईँको लिनक्सको कमान्ड लाइन छ त्यति बेसमा चाहिँ हामी युज गर्दैनौँ कि होइन। हामी तपाईँको जस्ट हाम्रो जुन अपरेटिङ सिस्टम छ, जस्तै तपाईँले अहिले विन्डोज 10 चलाइरहनु भएको छ, विन्डोज 10 को पार्टमा एउटा तपाईँको चाहिँ कमान्ड लाइन इन्टरफेस हो कि, भनेपछि यो तपाईँको एउटा कम्प्लिट विन्डोज 10 प्रोग्राम हो, त्यसमा एउटा एमएसटोस चाहिँ एउटा पार्ट मात्रै भएर बसेको छ। र हामी धेरै जस्तो तपाईँको ग्राफिकल नै युज गर्न प्रिफर गर्छौँ, हामी कमान्ड लाइन चाहिँ के भन्छ युज गर्दैनौँ नर्मली होइन। सो केही भेरी फ्यु पर्पजको लागि चाहिँ हामीले चाह्यो भने चाहिँ गर्न सक्छौँ, तर त्यसमा लिमिटेसन्सहरू छ। त्यो भयो। अब यसमा तपाईँको लिनक्सको कुरा गर्ने भने इट्स अ भेरी पावरफुल तपाईँको चाहिँ टर्मिनल र कमान्ड लाइन इन्टरफेस तपाईँको एभाइलेबल छ यसमा होइन, एउटा पावरफुल तपाईँको कमान्ड लाइन छ, जसमा चाहिँ अब तपाईँको चाहिँ हामी चाहिँ लिनक्स भन्ने बित्तिकै धेरै जस्तो चाहिँ हामी तपाईँको डेली पर्पजको लागि नै तपाईँको कमान्ड लाइन युज गर्ने गर्छौँ कि, इट्स लाइक एभ्री टाइम भनौँ न। यसमा चाहिँ तपाईँको कहिलेकाहीँ रेयरली हामी युज गर्ने गर्छौँ भने लिनक्समा चाहिँ तपाईँको कमान्ड लाइन भन्ने बित्तिकै इट्स अ डेली पर्पज जस्तो नै भएर जान्छ ल। सो हामी इच एन्ड एभ्री टाइम के गर्छौँ तपाईँको युज गर्ने गर्छौँ ल, ठिक छ। सो द्याट इज अ केस। अब यसमा अर्को कुरा के भने ओपन सोर्स र क्लोज भएको कारणले के हुन्छ भने, जस्तै फर इक्जाम्पल सिक्युरिटीको पर्पजले आधारले हामीले हेर्छ भने विन्डोज एउटा तपाईँको क्लोज सोर्स भयो। सो मानौ तपाईँको यहाँनिर डिफ्रेन्ट सिस्टमहरू छ जुन तपाईँको विन्डोजकै सिस्टम रहेछ होइन। सो मेसिन 1, मेसिन 2, मेसिन 3 छ। सो तिनटै अपरेटिङ सिस्टम विन्डोजकै हो। सो जुन तपाईँको एउटा कुनै पनि एउटा भाइरस या तपाईँको कुनै एउटा तपाईँको मालवेयर कसैले डिजाइन गर्यो जसले तपाईँको चाहिँ स्टोरेजलाई एफेक्ट गर्दो रहेछ, यदि त्यो के भन्छ रन भयो भने त्यसले यसलाई पनि गर्छ, यसलाई पनि गर्छ र यसलाई पनि गर्छ कि तिनटैलाई तपाईँको चाहिँ एफेक्ट गर्छ। किन भन्दाखेरि तपाईँले सोर्स कोड चेन्ज गर्न पाउनु भएन नि त, you will not able to change the source code के भनेपछि whatever the system running on जुन PC1 मा जुन सिस्टम जुन अपरेटिङ सिस्टम रन गरिरहेछ, जुन वेमा अपरेटिङ सिस्टम रन गरिरहेछ त्यही वेमा सिस्टम 2 पनि रन गरिरहेछ कि। सो सोर्स कोडलाई एफेक्ट गर्ने कसैले भाइरस डिजाइन गर्यो भने इट विल ह्याम्पर नट ओन्ली 3 डिभाइस, इट क्यान ह्याम्पर अल ओभर द वर्ल्डको सबै नै विन्डोज अपरेटिङ सिस्टमलाई ह्याम्पर गर्न सक्छ कि। तर हामीले लिनक्सको कुरा गर्छौँ भने चाहिँ ओपन सोर्स हो। सो इफ यु आर गुड एट तपाईँको चाहिँ कोडिङ गर्नमा गुड हुनुहुन्छ भने तपाईँले जस्तै यो सिस्टम 1 लाई आफ्नै पर्पजको लागि डिजाइन गर्नुभएको छ, सिस्टम 2 लाई अर्कै पर्पजको लागि गर्नुभएको छ, सिस्टम 3 लाई अर्कै पर्पजको लागि गर्नुभएको छ। सो सिस्टम 1 को लागि जुन डिजाइन गरेको तपाईँको चाहिँ भाइरस थियो त्यसले सिस्टम 1 लाई मात्रै एफेक्ट गर्छ कि सिस्टम 2 लाई एफेक्ट गर्दैन, बिकज द सोर्स कोड इज डिफरेन्ट, द अपरेटिङ सिस्टम इज डिफरेन्ट। सपोज इट्स बेस्ड अन लिनक्स बट द अपरेटिङ सिस्टम इज डिफरेन्ट नि त। सो मानौ तपाईँले सी ड्राइभलाई डिजाइन गर्नुभएको थियो, अब यसमा तपाईँको अर्कै छ भने त्यसले इम्प्याक्ट गरेन। सो त्यो कारणले पनि तपाईँको के हुन्छ, हामीले एउटा के भन्छ बगको कुरा गर्छौँ या तपाईँको चाहिँ एउटा सिस्टमलाई जुन तपाईँको ह्याम्पर गर्नेको कुराहरू गर्छौँ, एउटा विकनेसको कुरा गर्छौँ भने चाहिँ त्यो लिनक्स के छ तपाईँको स्ट्रङमा छ ल देन द्याट अफ विन्डोज है। सो त्यो पनि तपाईँको एउटा के हुन्छ अर्टिकल बेनिफिट चाहिँ हामीसँग हुन्छ। ओके, अब विन्डोजमा चाहिँ के हुन्छ भने तपाईँको विन्डोजमा तपाईँको अपडेट्सहरू आउँछ होइन, र अपडेटहरूले चाहिँ अब जस्तै विन्डोज 10 मा थुप्रै अपडेटहरू आयो, विन्डोज 11 आउनुभन्दा अगाडि चाहिँ विन्डोज 10 नै तपाईँको चाहिँ लास्ट क्लाइन्ट अपरेटिङ सिस्टम हुनसक्छ भन्ने पोसिबिलिटीहरू थियो। तर अब अहिले आएर चाहिँ तपाईँको विन्डोज 11 आएको छ। सो यसमा के हुन्छ भने तपाईँको सरी अपडेट्सहरू चाहिँ तपाईँको यदि फिक्स इन्टरभलमा आउँछ भन्ने कुरा पनि हुँदैन एक विन्डोजमा होइन, र अपडेट जहिले पनि आउन सक्छ तपाईँको। र तपाईँको अब हामीले केही गरिरहेको हुन्छ अपडेट लिनै पर्ने हुन्छ क्या फेरि विन्डोजमा चाहिँ होइन, केही गरिरहेको छु मैले अपडेट लिनै पर्यो। अब म अपडेट लिदिनँ भनेर बसेँ फर इक्जाम्पल, मैले स्टप गर्दै बसेँ, तर एट द इन्ड जस्तै मैले अब सिस्टम रिबुट गर्नुपर्ने भयो, सिस्टम सटडाउन गर्नु, अपडेट बिना सटडाउनै नहुने पनि अप्सन्सहरू आइदिन्छ कि। द्याट मिन्स इफ आई डोन्ट वान्ट टु गेट द अपडेट देन बट स्टिल आई हेभ टु गेट द्याट के, तर पनि मसँग अप्सन चाहिँ हुँदैन। विन्डोजको चाहिँ त्यो छ। अब मेरो के हुनसक्छ भने समटाइम्स मसँग स्टोरेज नहुन सक्छ नि त। मानव सी ड्राइभमा अपरेटिङ सिस्टम रहन्छ, अब सी ड्राइभको स्टोरेज सकिन फुल हुन आँटिरहेछ, अब अपडेट आयो तपाईँको मानौ कति 5 GB मात्रै तपाईँको फ्री थियो, अब अपडेट आयो तपाईँको मेबी 20 GB समथिङ अपडेट आइदियो भने त अब मैले त्यो अपडेट नलिँदा पनि भएन। अब अपडेट लिनु पर्यो भने कम्प्लिटली लिनु पर्यो भने त्यो तपाईँको मेरो सिस्टममा पनि
के भन्छ फुलफिल हुँदैन र मसँग अरू कुनै पनि अप्सन्स रहेन छ कि मानौ अरू कुनै स्टोरेज अप्सन्सहरू पनि छैन जुन म एक्सटेन्ड गर्न सकौँ भनेपछि मसँग अप्सन छैन मेरो के हुन्छ अपरेटिङ सिस्टम फुल हुन्छ क्र्याक पनि हुनसक्छ कि सो अपडेट चाहिँ तपाईँको एक किसिमको विन्डोजमा चाहिँ के हुन्छ भने लिनै पर्यो क्या मेन्डेटरी हो कि यो चाहिँ तर लिनक्समा चाहिँ के हुन्छ भने युजरसँग चाहिँ एउटा फुल कन्ट्रोल हुन्छ कि उसले तपाईँको अपडेट लिने नलिने होइन आई डोन्ट वान्ट टु गेट अ अपडेट म अहिले अपडेट लिँदिनँ पछि कुनै बेला म अपडेट लिउँला भन्नु पर्यो भने चाहिँ यो तपाईँको के हुन्छ युजरको चोइस हुन्छ कि यसमा चाहिँ बुझ्नु भने र यसमा इभन दे क्यान डु कि ओके मलाई यो चाहिँ इन्स्टल गर्न मन छ त्यो म इन्स्टल गर्न सकेँ र यसमा तपाईँको अपडेटहरू लिँदाखेरि एक त सिस्टम रिबुट पनि गर्नु पर्दैन भने यसमा तपाईँले अपडेट लिने बित्तिकै सिस्टम रिबुट गर्नुपर्छ विन्डोजमा अलवेज लिनक्समा त्यो गर्नु पर्दैन लिनक्समा जस्ट तपाईँको सम प्याकेज हो त्यसलाई अपडेट गरिदिने इफ यु वान्ट इफ यु डोन्ट वान्ट देन नो निड यस सम नोटिफिकेसन्स विल एपियर द्याट न्यू अपडेट्स आर एभाइलेबल समथिङ इफ यु वान्ट टु अपडेट देन यु क्यान इफ यु डोन्ट वान्ट देन नो निड लिनक्समा चाहिँ एक किसिमले हेर्दाखेरि धेरै तपाईँको चाहिँ रिसर्च टिम एन्ड अल भएको कारणले धेरै अपडेटहरू पनि आइरहेको हुन्छ तर त्यो अपडेटहरू चाहिँ यदि लिन चाहने भने मात्रै एउटा युजरको चोइसमा डिपेन्ड हुन्छ कि सो इट्स इजी फर अस ल हाम्रो लागि चाहिँ एउटा इजी भएर जान्छ अपडेटहरूको कुरा गर्ने भने चाहिँ होइन सो त्यो भयो तपाईँको अब यसमा तपाईँको के हुन्छ भने सरी अब यसमा के हुन्छ भने तपाईँको विन्डोजको कुरा गर्ने भने चाहिँ विन्डोज चाहिँ तपाईँको माइक्रोसफ्टको भएको कारणले यसमा पार्टिकुलरली तपाईँको चाहिँ हामीले सपोर्टको कुरा गर्छ भने त्यो सपोर्ट तपाईँको प्रोभाइड गरिहाल्छ माइक्रोसफ्टले सपोर्ट प्रोभाइड गर्ने भयो होइन सो अब यसमा तपाईँको चाहिँ के भन्छ एउटा पेड किसिमले हामीले सपोर्टहरू प्रोभाइड गर्न सक्छौँ बट लिनक्सको कुरा गर्छ भने लिनक्सको एउटा तपाईँको लार्जर कम्युनिटी छ इफ यु तपाईँको यो जस्तै गिटअपहरू भयो होइन तपाईँले त्यसमा पनि युल गेट अ लट्स अफ नलेज अन लिनक्स कोडिङहरूको बारेमा धेरै नलेजहरू तपाईँले पाउनुहुन्छ सो लिनक्स एज अ तपाईँको एउटा के भन्छ कुनै पनि लिनक्सको चाहिँ प्लेटफर्ममा गएर हेऱ्यो भने एउटा तपाईँको चाहिँ लार्जर कम्युनिटी छ जसमा तपाईँको चाहिँ लट्स अफ तपाईँको चाहिँ सपोर्टहरू तपाईँले पाउनुहुन्छ कि सपोर्टको कुरा गर्छौँ भने यदि हामीले लिनक्समा चाहिँ बिकज अफ देयर कम्युनिटी एन्ड अल यु विल गेट अ लट्स अफ थिङ्स ओभर देयर जुन विन्डोजको त्यति धेरै हामीले सपोर्ट चाहिँ त्यति फ्रिली होइन यसमा तपाईँको अब सपोर्टको कुरा गर्छौँ भने तपाईँले पेड गर्नु पर्यो भने बिकज अफ लार्जर कम्युनिटी एन्ड दे ट्राई टु वाट कल केही न केही उनीहरूले जुन नयाँ कुराहरू हुन्छ या तपाईँको केही इस्युहरू भयो भने जुन इस्युहरू हामीले फेस गर्छ त्यसको लागि सपोर्ट प्रोभाइड गरिरहेको हुन्छ र यो सपोर्ट कम्युनिटी बेसमा प्रोभाइड गर्ने भएको कारणले फ्री पनि भयो र तपाईँको चाहिँ सो हामीले तपाईँको त्यसको थ्रुबाट चाहिँ हाम्रो सिस्टमलाई चाहिँ के गर्न सक्छौँ जुन इस्यु हामीले फेस गरेर आउँछ त्यसलाई सल्भ पनि गर्न सक्छौँ कि yes of course if you want to go for a customized level ko zone of distributions or like real and if you want to go for the subscription if you want to deploy for a very large scale and if you want to go for the subscription small scale like subscription आवश्यकता छैन ल very large scale like data centers हरु भयो तपाईको हैन developers larger scale of developers हरु भयो भने चाहिँ yes you can go through the subscription otherwise not needed के अदरवाइज तपाईको चाहिँ निडेड छैन त्यसको लागि चाहिँ ओके म लिनक्समा सब्सक्रिप्सन लिनै पर्दो रहेछ होइन ठीक छ सो त्यो तपाईको हुन्छ अब सेक्युरिटी पर्पजको कारणले पनि तपाईको चाहिँ लिनक्स के भयो स्ट्रङ भयो सो दिज आर द सम अफ द फिचर्स that is or some of the advantage or the difference between the Linux and Windows को some of the यो छ ल ओके र अर्को एउटा भनेको चाहिँ के हुन्छ नि यो लिनक्सलाई तपाईको जतिखेरै पनि अब हामीले चाहिँ ओके रन हुँदैछ सो यो लिनक्समा चाहिँ के हुन्छ नि एउटा रन लेभल्सहरू हुन्छ विन्डोजमा पनि हुन्छ रन लेभलहरू चाहिँ हैन जस्तै तपाईको केही हामीले इस्युहरू फेस गर्यो भने चाहिँ नर्मली तपाईको चाहिँ अब के गर्ने त भन्दाखेरि एडमिनिस्ट्रेटरको थ्रुबाट हैन तपाईको चाहिँ एउटा मिनिमम रिक्वायरमेन्टमा एउटा ट्रबल सुटिङको थ्रुबाट चाहिँ हामीले बुट गरेर सिस्टम बुट गरेर हामीले सल्भ गर्न सक्छौँ विन्डोजमा भने लिनक्समा रन लेभलहरू अलिकति धेरै छ हैन अब यदि हामीले जीयूआई चाहिँदैन भने तपाईको चाहिँ जीयूआईले छोडेर हामीले कम्प्लिट कमान्ड लाइन मात्रै चलाउन पनि सक्छौँ बुझ्नु भने सो त्यो पनि तपाईको चाहिँ रन लेभल्सहरुको कुरा गर्ने भने लिनक्समा तपाईको चाहिँ रन लेभलहरू धेरै छ हैन भनेको सो तपाईले केही इस्यु फेस गर्नु भने यु क्यान कम्प्लिटली रन द कमान्ड लाइन नो इस्यु यु डोन्ट नीड टु गो विथ द जीयूआई अगेन
अब विन्डोज चाहिँ तपाईँको ग्राफिकल अब विन्डोज 10 रन गरेको छ, अब त्यसमा तपाईँको मिनिमम इन्स्टलेसन रन भयो, कमन लाइनसम्म चाहिँ रन हुन्छ भने पनि रन त गर्न सकिन्छ। तर अब हामी त्यति धेरै फ्यामिलियर नभएको कारणले चाहिँ हामीले कम्प्लिटली चाहिँ गर्दैनौँ। वी ट्राई टु गो विथ द GUI एट द एन्ड के, so we don't have any other option, we need to format it। त्यो हुन्छ विन्डोजमा चाहिँ। तर लिनक्समा चाहिँ अब धेरै जसो हामीले कमन लाइन नै प्रिफर गर्ने भएको कारणले, कमन लाइनमै तपाईँको वर्क गर्ने भएको कारणले, इफ यु डोन्ट निड GUI देन ओके, नो इस्यु, यु क्यान डाइरेक्टली रन अन द कमन लाइन। त्यो भयो। अब यसमा तपाईँको लिनक्समा तपाईँको फास्ट प्रोसेसिङ, अब हामीले यतिसम्मको लिनक्सहरू छन् जुन तपाईँको चाहिँ एकदमै धेरै मिनिमम तपाईँको चाहिँ रिसोर्समा रन गर्न सक्छ कि। यु क्यान इभन इन्स्टल द लिनक्स अन यर 1 MB मै पनि तपाईँले लिनक्सहरू 1 GB मै पनि लिनक्सहरू इन्स्टल गर्न सक्नुहुन्छ कि। सो द्याट सर्ट अफ मिनिमम रिक्वायरमेन्ट, मिनिमम इन्स्टलेसन्सहरू छ जुन विन्डोजको हामीले पाउँदैन। ओके, सो दिज आर द थिङ्सहरू भयो। अनि लिनक्स भनेको एउटा मल्टी युजर प्लेटफर्ममा तपाईँको वर्क गर्न सक्छ। विन्डोज भनेको चाहिँ तपाईँको के हुन्छ, के भन्छ, सिङ्गल युजर बेस नर्मली हामीले रन गर्छौँ कि धेरै जसो चाहिँ, होइन। अब सफ्टवेयर्सहरूको कुरा गर्छौँ भने तपाईँको अब लिनक्स एउटा फ्री सोर्स भएको कारणले अब सपोर्टको भयो, सफ्टवेयरको हामीले कुरा गर्ने भने देयर आर द लट्स अफ तपाईँको चाहिँ फ्री सफ्टवेयर्सहरू एभाइलेबल छ कि, जुन तपाईँको धेरै जसो अब विन्डोजको कुरा गर्छौँ भने छ फ्री। तर तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको अलमोस्ट सबै नै फ्री भन्दाखेरि भयो तपाईँको, होइन। भने विन्डोजमा चाहिँ तपाईँको केही मात्रामा फ्री भनेर हामीले बुझ्न सक्छौँ कि विन्डोजको कुरा गर्ने भने चाहिँ, होइन। मेनी तपाईँको सर्टेन चाहिँ फ्री छ भनेर बुझ्दाखेरि हुन्छ। तर धेरै जसो प्रोग्रामहरू अब हामी फुल प्रोग्राम्सहरू चाहन्छौँ भने चाहिँ त्यो चाहिँ फेरि पेड नैको कुरा आउँछ क्या, फेरि तपाईँको पे नै गर्नुपर्ने हुन्छ। ल, कमर्सियल पर्पजको लागि नै बेस्ट भएको प्रोग्राम्सहरू चाहिँ हामीले देख्छौँ विन्डोजको हामीले कुरा गर्ने भने चाहिँ, कमर्सियल पर्पजकै आधारमा चाहिँ तपाईँको युज भएको देख्छौँ। ल, ओके। अब जुन लिनक्स सर्भरहरूको हामीले कुरा गर्छौँ, जस्तै अहिले तपाईँको फेसबुकमा ट्विटरहरू भयो, गुगलहरू भयो, युट्युबहरू भयो, यिनीहरूले तपाईँको अहिले जति पनि छ र तपाईँको जति पनि गेमिङहरू छ धेरै जसो म्याक्सिमम, होइन, तिनीहरूले के गर्छ तपाईँको लिनक्स नै युज गरिरहेछ, बिकज इट्स बेस्ट फर द सेक्युरिटी रिजन। त्यही भएर तपाईँको लिनक्सलाई नै के गर्छ, लिनक्स सर्भर नै युज गरेको हामीले पाउँछ। ल, ओके। अब हामीले केही सिस्टमहरू इन्स्टल गर्नु पर्यो, अब हार्डवेयरहरूको कुरा गर्छौँ, नट ओन्ली द अदर सफ्टवेयर्स, इफ यु टक अबाउट द ड्राइभर्स एन्ड अल्स, देन ड्राइभर्सहरू पनि तपाईँको धेरै जसो चाहिँ कम्प्याक्टेबल प्लस तपाईँको फ्री नै हामीले तपाईँको चाहिँ देख्छौँ। ल, ओके, हार्डवेयर ड्राइभरहरूको कुरा गर्ने भने पनि। सो दिज आर द थिङ्स, के भन्छ, यिनीहरू चाहिँ तपाईँको सम अफ द वर्टिकल एडभान्टेज एज वेल एज द डिसएडभान्टेज of Windows and Linux. No? So now it's installed. So let me go over here, reboot the system. So once you reboot, then the complete installation will, your installation is complete. So it says Opta, install it. यो रेस्क्यू मोडमा हैन है, डाउनलोडको टपकै सिलेक्ट गर्नु होला। यदि सिलेक्ट गर्नु भएन नि विदिन 10 to 15 सेकेन्ड एबोको सिलेक्ट भइहाल्छ। And also if you want, then you can install from the command line also, no issue. Minimum command line बाट installation गर्दा पनि हुन्छ। त रियलको सजिलो छ installation गर्नको लागि। अब licensing को छ, licensing accept it. If you want to read, then you can go through it, no issue. Subscription manager छैन अहिले, त्यही भएर मैले गरिन। Finish configuration. Okay. So here you can see तपाईको कर्म भन्ने एउटा normal user छ, standard user छ हैन, with the but less what you call permissions, and I want to go with the root user, so I want to go the not listed, अनि username भनेको root हो, root भनेको चाहिँ administrator हो, त्यो by default enabled नै हुन्छ। Next, and then give the password that you have created, sign in।
and one of the genome will appear over here. Okay, so choose it English, typing pani English. If you don't want location, you can off it, no issue. केही एकाउन्टहरु लिंक गर्नु छ भने एकाउन्ट लिंक गर्दाखेरि भो स्किप use no need. So now there we can see default some features हरु छ एप्लिकेसनमा गरे हेर्नु भयो भने के features हरु छ there is a box virtual machine हरु हो हैन यो तपाईको चाहिँ सम अफ द तपाईको चाहिँ के छ प्रोग्राम्स हरु चाहिँ तपाईको फ्री छ यहाँनेरि तपाईले इन्स्टल गर्दै जान सक्नुहुन्छ अब यसमा यति मात्रै छ जस्तै अब काल लिनक्सहरु गर्नुभयो भने त्यहाँ ह्याकिङ टुल्सहरु थुप्रै पाउँछ बिकज दैट वाज बिल्ड अन दैट त्यो टाइपले तपाईको बिल्ड गरेको हो सो कुनै पनि लिनक्स अपरेटिङ सिस्टम चाहिँ जसरी बिल्ड गरेछ त्यही अनुसारको तपाईको एप्लिकेशन्सहरु अवेलेबल हुन्छ अब जस्तै मैले अगाडि अरु चुज गरेको थिए मैले जस्तै तपाईको त्यहाँनेरि ग्राफिकल थियो त्यहाँनेरि एफटीपी थियो त्यो अनुसार चुज गरेको थियो भने डिबगिङको टुल्सहरुको कुराहरु थियो भने त्यही अनुसारको टुल्सहरु तपाईको इन्स्टल भएर आउँथ्यो ल सो व्हाटएभर यु वान्ट you can do it setting haru छ यसमा तपाईले so here you can see my network is connected हैन sound is there अनि off setting haru यहाँ छ तपाईको root user is there so now let me go to the terminal or you can go to the files and have a look files haru यहाँ देख्न सक्नुहुन्छ तपाईले desktop document download music यो particular एउटा root user को profile हो हैन यसमा देख्नुहुन्छ if you go to the other location then 34.3 GB 38.2 GB is available right now and there are the lots of different folders over there अब यो सबै फोल्डर को आफ्नो एउटा युजेजहरु छ they contain some related things हैन अब यो हामी सबै कुरा गर्छौं ककले के कुराहरु कन्टेन्ट गर्छ भनेर on our upcoming classes र if you want to go for the terminal then there is a terminal and there you can see the first one root means username the second one @server means your host name and this one is the current working directory भन्छ जहाँ तपाईको recent बस्नु भएको छ this icon normally indicate you the home directory and then the last one has भनेको चाहिँ तपाईको के हो it indicate the powerful user if I go to the normal user like switch गरे ल मैले su means switch user and that was karma and you can see in the karma the last one is $sign means non powerful user. The major difference between them is that whenever you try to install some softwares, install some system related things, execute garna chahanu bhayo bhane chahi in that period of time, you need a root privilege. You can log in with the root, you can execute with the root itself. Root bata execute garda pani bhayo, or else you need the root privilege. Root ko privilege chahiन्छ. The normal user don't have that much of permissions. So that is indicated by this one. Or else you can do one thing if that is a normal user then you can grant the permission to this normal user or standard user to execute some of the root what you call root related things or the privilege related केही कुराहरु चाहिँ इन्स्टल गर्न एक्जिक्युट गर्न दिन सक्नुहुन्छ भनेको चाहिँ privilege allocate गरिदिन सक्नुहुन्छ or else otherwise चाहिँ the powerful user मा चाहिँ the root will be counted as a powerful user. Okay, so these are the things and now let me just execute some things. If you want to go back, then you can say exit. So you go back to the root yourself. I want to check कि recent तपाईको चाहिँ केमा छ भनेर मैले चेक गर्न मन लाग्यो. So you can say pwd, that is root. You can check the host name. Okay, so you can say host name and there you can see server.karma.localhost. This is a host name. You can mention any name that you want. Okay. So I just say the server.karma.localhost as a host name. Okay. So if you want to say free, then you can have a look. Free ma pani feri अब यो अलिकति हामीलाई चाहिँ read गर्न अलिकति गाह्रो भयो. So I can say -s so that I can see on the GB. So it will be easy for me. So the soft memory is something like a 6 GB. Your default allocated हो अनि memory भनेको चाहिँ हाम्रो 7.6 GB छ. In which 1.1 GB is already used. And cache memory is 917 MB. Okay, so these are some of the memory informations over here. The memory informations are also. You can say uptime, and there you can see one of the user is login this time, and it's almost 6 minutes. And kati time dekhi yo tapaile timing haru dekhna सक्नुहुन्छ. And you can see all the process also if you want. tapaile sabai process haru pani herna सक्नुहुन्छ. And tapaile चाहिँ अब
other पनि informationsहरु हेर्दाखेरि भयो. So this is how you can execute some commands. You can have a look on the permissions of the each and every files and directories. By default तपाईको files बनेको हुन्छ. यो file को पनि हामी कुरा गर्छौं. And there is a desktop, documents, download, music, and these are the profile of a root user. Root user को profile हरु हो. Okay. So that's all. So in order to turn off all these things, or if you want to see before that, if you want to see whatever the commands that you execute right now, then you can say history, and it will show you all the possible command that you have typed. And type गरेको सबै possible commandहरु देखाउँछ. You can delete this, it doesn't matter. Once you तपाईले कुनै एउटा सर्भरमा गएर रन गर्नुभयो र तपाई चाहनु हुँदैन कि next person can see whatever the commands you execute, then you can remove it also. We'll talk about it also later. And finally, you can say power off, or you can use the shutdown commands also. But I just want to say the power off so that I can shut down my system. So up to now, any doubt?